एउटा बाँकी हुन्छ, त्यसपछि त्यो माइक्रो एसेम्बलरको बाँकी छ, अनि एउटा चाहिँ तिमीहरूले प्रेजेन्टेसन दिन्छौ होइन। भनेपछि लगभग हाम्रो कोर्स चाहिँ अब धेरै बाँकी छैन। अब ल्याबको कुराहरू बाँकी छ, ल्याबमा गरौँला त्यो त होइन। अब हामीले पढ्न बाँकी भनेको आजको एउटा च्याप्टर, यो च्याप्टर यही विकमा सकिहाल्छ, एकदम छोटो छ। भेक्टरको भेक्टर इन्टरप्टको बारेमा मात्र होइन, इन्टरप्ट तिमीहरूले पढि पनि सकेको छ, त्यसैलाई रिकल जस्तो पनि हुन्छ। अनि वाट आर प्रेजेन्टेसन बेसिक्स हो भनेपछि इन्टरप्ट टपिक म दिन्छु त्यो त्यही बेला दिउँला, अहिले दिँदैन होइन। ठ्याक्कै एउटा च्याप्टरै तिमीहरूले प्रेजेन्टेसन दिने हो क्या सबैले होइन। अनि त्यसको नोट त म प्रोभाइड गरिदिनै हाल्छु, अनि तिमीहरूले रिपोर्ट एउटा बनाउनु पऱ्यो। एप डिजिटल लजिकमा गए जस्तै हो क्या होइन। ठिकै छ ल, आउँदै गर्छु न ल, म प्रेजेन्ट गर्छु है। अब हामीलाई अब आज पढ्ने भनेको इन्टरप्ट होइन, 6 च्याप्टर नम्बर 6मा छ। अब यसबाट सोध्न सक्ने क्वेसन्स भनेको पहिला क्वेसन्सबाट डिस्कस गरौँ होइन। यसबाट सोध्न सक्ने क्वेसन्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला त वाट इज इन्टरप्ट भनेर सोध्न सकिन्छ होइन। अनि इन्टरप्ट भेक्टर टेबलको बारेमा सोध्न सक्छ होइन। अनि के अरे वाट आर द डिफ्रेन्ट काइन्ड्स अफ इन्टरप्ट्स इन 885 होइन। प्रायोरिटीको आधारमा कस्तो कस्तो खाले इन्टरप्टहरू अभाइलेबल छ त्यो भनेर सोध्न सकिन्छ। अरू 886को बारेमा सोध्न सकिन्छ होइन। अनि हामीले उयो पढाएको छ होला नि त, हामीले के अरे इन्टरप्ट ड्रिभन र मेमोरी ड्रिभन समथिङ, मेमोरी म्याप र आइओ म्याप भनेर पढेको थियो नि होइन। त्यो उता यहाँ चाहिँ इन्टरप्ट ड्रिभन भन्ने सोध्न सक्छ, त्यति भने सिओडीमा पढेको हो खास गरी। यहाँ सिलेबसमा त छैन, तर सोध्न चाहिँ सकिन्छ होइन। सोध्यो भने त्यो पनि अहिले डिस्कस गरौँला। अनि अर्को भनेको चाहिँ इन्टरप्ट इन्स्ट्रक्सनको बारेमा होइन, सिम इन्स्ट्रक्सन, रिम इन्स्ट्रक्सन, त्यो पनि हामी पढ्छौँ यहाँ। सो यसबाट सोध्न सक्ने क्वेसन भनेको एउटा मात्र क्वेसन सोध्न सक्छ है, एउटा मात्र क्वेसन आउँछ, अरू के आउँदै आउँदैन होइन। त्यो हो यो च्याप्टरबाट सोध्न सक्ने एउटा क्वेसन हो। अस्ति पढेको मेमोरी इन्टरफेसबाट सोध्न सक्ने भनेको एउटा क्वेसन हो। सो यिनीहरू अलिकति लेस प्रायोरिटीको हुन्छ। जम्मा 3 आवरको कोर्स छ हाम्रो यो 6 च्याप्टर छ, जम्मा 3 आवरको कोर्स छ। अनि यो विक हामी भ्याउँछौँ है। ठिक छ, आज बेसिक इन्ट्रोडक्सन जस्तो गरौँ होइन। हामी कोर्समा जानुभन्दा पहिला इन्टरप्टको बारेमा कति बुझाएको छ होइन, इन्टरप्टको बारेमा कति हामीलाई ज्ञान छ होइन, त्यो डिस्कस गरौँ। अनि बल्ल हामी चाहिँ त्यसपछि यहाँ इन्टरप्टमा बल्ल हामी आज भयो भने आज, नत्र अर्को क्लासमा चाहिँ हामी इन्टरप्टको बारेमा चाहिँ मजाले डिस्कस गरौँ है। आज बेसिक ब्याकग्राउन्ड अफ इन्टरप्ट के छ होइन, त्यो कुराहरू हामी डिस्कस गरौँ। ओके ल, अब हामीले 885 पढेर भ्यायो, 886 पनि पढेर भ्याइसक्यो। हाम्रो त्यहाँ देखिरहेको हुन्छ डिफ्रेन्ट काइन्ड्सको पिनहरू हुन्थ्यो, जस्तो हामीले ट्र्याप पिन देखिरहेको थियो होइन, RST 5.5, 6.5, 7.5 होइन। यो भनेको उता के अरे 885 को केसमा। अब 886 को केसमा हेर्ने भने हामीले INTR देख्छ, NMI देख्छ होइन। यो भनेको हाम्रो के हो, इन्टरप्ट जेनेरेट गर्नको लागि हामीसँग भएको हार्डवेयर भनौँ, पिन भनौँ न, पिन हो होइन। अब इन्टरप्ट किन चाहिन्छ होइन, इन्टरप्ट किन पढ्नु पर्ने, इन्टरप्ट चाहिँ किन चाहिन्छ भन्ने कुरा आउन सक्छ होइन। तिमीहरूले सिओडीमा पढेर आएको कुरा हो यो इन्टरप्ट, मजाले त्यहाँ पढेको छ होइन। डिफ्रेन्ट काइन्ड्सको इन्टरप्ट्सहरू होइन, जस्तो हार्डवेयर इन्टरप्ट्सहरू, सफ्टवेयर इन्टरप्ट्सहरू होइन, इन्टरनल इन्टरप्ट्सहरू, एक्सटर्नल इन्टरप्ट्सहरू होइन, मास्केबल इन्टरप्टहरू, नन मास्केबल इन्टरप्टहरू होइन। यो कुराहरू पनि फेरि यहाँ रिपिट हुन्छ है। अब यो हामीलाई निड किन छ त, यो इन्टरप्टको किन चाहिन्छ भन्ने कुराको क्वेसनको एन्सर भनेको चाहिँ के हुनसक्छ, तिमीलाई जे कुरा गर्दा पनि इन्टरप्ट चाहिँ चाहिन्छ। जस्तो तिमीले प्रोसेसरसँग होइन, तिमीले एउटा अब किबोर्ड थिच्यौ होइन, किबोर्ड थिच्यौ भनेको तिमीले के दियो, तिमीले इन्टरप्ट दियो होइन। प्रोसेसरले आफ्नो काम गरिरहेको छ, अब तिमीलाई कसैलाई हुन्छ नि फेसबुकमा स्ट्याटस राख्न मन लाग्यो भने तिमीले के गर्छौ, त्यहाँ आफ्नो टाइप त गर्छौ हो। त्यो टाइपिङ गर्नु भनेको के हो, तिमीले सर्टेन इन्टरप्ट दियो हो प्रोसेसरलाई। अब तिमी गीत सुन्छौ, गीत अन गर्छौ, अफ गर्छौ, त्यो प्ले म्युजिकमा गएर त्यो ठ्याक्कै त्यो प्ले बटन हुन्छ, म्युजिक क्लिक गर्छौ, क्लिक गर्दाखेरि बज्छ, अनि क्लिक गर्दाखेरि फेरि गर्छ, अफ हुन्छ भनेको तिमीले सर्टेन इन्टरप्ट त त्यहाँ दियो। त्यही भएर इन्टरप्ट जहाँ पनि युज हुन्छ। सपोज प्रिन्टरकै केसमा हेऱ्यो भने प्रिन्टरमा प्रिन्टर के अरे प्रिन्टिङ गर्दैछ अरे ल, अब त्यहाँ चाहिँ हुन्छ नि के अरे यो पेपर सक्यो अरे होइन। अब पेपर सक्यो भने त के हुन्छ, त्यहाँ पनि इन्टरप्ट आउँछ। त्यसले अब बाँकी फर्दर त्यसले के गर्न सक्दैन, प्रिन्टिङ गर्न सक्दैन होइन। त्यहाँ पनि इन्टरप्ट त आयो नि। अनि इन्टरप्ट आएपछि के हुन्छ, प्रोसेसरले एकछिन आफ्नो काम चाहिँ के गर्छ, सस्पेन्ड गर्छ होइन। आफ्नो काम चाहिँ एक्जिट भन्दा पनि सस्पेन्ड गर्छ, होल्ड गर्छ। अनि फेरि त्यसले आफ्नो त्यो इन्टरप्टसँग त्यसले काम गर्छ। अनि बल्ल त्यो काम सकेपछि होइन, अब हामीले गएर पेपर राखिदिन्छ नि, पेपर राखेपछि फेरि त्यो काम सुरु हुन्छ नि त होइन। इन्टरप्टले फेरि ब्याक टु द आफ्नो काममा आउँछ होइन। त्यही भएर जे कुरामा पनि हामीले इन्टरप्टको, जस्तो मोबाइलको स्क्रिनमा हेर होइन, तिमीले मोबाइल टच गर्दाखेरि तिमी यो ठाउँमा टच गर्यो भने त्यो ठाउँमा जाने, यो टच गर्दाखेरि त्यो ठाउँमा जाने। तिमी गेम खेलिरहेको बेला होइन के अरे कसैको कल आयो भने कल उठाउनु पनि मिल्छ, कल त्यो बेला पनि इन्टरप्ट आइरहेछ नि त होइन। त्यही भएर एभ्री कुरामा चाहिँ हाम्रो इन्टरप्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, एभ्री कुरामा होइन। हामीले प्रोसेसरसँग हामीले के डिल गरिरहेछ भने इन्टरप्ट भन्ने कुरा जहाँ पनि आउँछ है। अघि मैले डिफ्रेन्ट काइन्ड्सको एक्जाम्पलहरू दिएँ होइन।
सबै इन्टरप्ट हो हैन। जस्तो किबोर्डबाट केही प्रेस गर्नु, माउसले केही इभेन्टहरू गर्नु हैन, सबै इभेन्टहरू नै के भइरहेको छ एज इन्टरप्टको रूपमा चाहिँ हामीले दिइरहेको छ हैन। त्यही भएर जस्तो तिमीले सिडी ड्राइभ ओपन गर्नु पर्यो, सिडी ड्राइभमा त्यो सिडी हाल्नु पर्यो, सिडी ड्राइभ त्यो ओपन गर्छ हैन, त्यो ओपन गर्छ अनि सिडी हाल्छ, त्यो पनि एउटा काइन्डको इन्टरप्ट हो हैन। तिमीले युएसबी छिराउँछ हैन, पेन ड्राइभ छिराउँछ हैन, त्यो सबै के हो इन्टरप्टको एउटा एक्जाम्पल हो हैन। तिमीले त्यहाँ दिन्छ नि त केही न केही, तिमीले त्यो प्रोसेसरलाई यो काम मेरो गरिदे है भनेर एउटा केही न केही यो दिया हो नि त, तिमीले रिक्वेस्ट दिया हो नि त हैन। अनि इन्टरप्टले के अरे अनि प्रोसेसरले के गर्छ, आफ्नो गरिरहेको कामलाई चाहिँ एकछिन सस्पेन्ड गर्छ हैन, एकछिन सस्पेन्ड गर्छ अनि तिम्रो कामलाई के गर्छ त्यसले पुरा गरिदिन्छ है। द्याट्स एक्चुअली द बेसिक्स अफ इन्टरप्ट। इन्टरप्ट चाहिँ जहाँ पनि चाहिएको हामीले यसरी देख्न सक्छौँ है। अब इन्टरप्ट भनेको चाहिँ के हो भने अब एकदम बेसिक भाषामा भन्नुपर्दाखेरि एउटा डिस्टर्बेन्स हो हैन। आफूले गरिरहेको काममा चाहिँ कसैले के गर्नु, दखल गर्नु भन्छ नि। अब कसैले के गर्नु आएर ल म चाहिँ मजाले पढिरहेको छु रे हैन, कसैले आएर ल क्रिकेट खेल्न भन्दै हैन भनेपछि उसले के गर्यो, मेरो पढिरहेको कामलाई के गर्यो, इन्टरप्ट गर्यो हैन। बेसिक भाषामा भन्नुपर्दाखेरि इन्टरप्ट भनेको डिस्टर्ब गर्नु, कसैले बाहिरबाट डिस्टर्ब गर्नु, के अरे कुनै पेरिफेरल डिभाइसले डिस्टर्ब गर्न पनि सक्छ, अरू इन्टरनल्ली नै के पनि हुनसक्छ, डिस्टर्ब पनि हुनसक्छ हैन। अब जस्तो साथीले आएर चाहिँ के अरे क्रिकेट खेल्न जाम भने एक्सटर्नल हुन सक्ला। अब म आफैलाई टाउको दुखेर सन्चो भएन रे अनि मलाई पढ्न मन लागेन रे हैन, टाउको दुखेको कारणले गर्दाखेरि मलाई पढ्न मन लागेन हो। त्यही भएर इन्टरप्ट भनेको बेसिक भाषामा भन्नु पर्दाखेरि एउटा डिस्टर्बेन्स हो, जसले गर्दा हामीले गरिरहेको कामलाई के गर्नुपर्छ, एकछिन सस्पेन्ड गर्नुपर्छ। त्यसपछि भएपछि त्यो इन्टरप्ट पुरा भएपछि हामीले के गर्छौँ, फेरि आफ्नो काम रिज्युम गर्छौँ हैन। अब के अरे यो प्रोसेसरको हिसाबमा भन्नुपर्दा चाहिँ इन्टरप्टलाई चाहिँ कसरी डिफाइन गर्छ भने इन्टरप्ट इज अ मेकानिजम हैन, एउटा मेकानिजम हो द्याट अलाउज हार्डवेयर अर सफ्टवेयर टु सस्पेन्ड नर्मल एक्जिक्युसन हैन। हामीले जुन चाहिँ एक्जिक्युसन गरिरहेको हुन्छ नि, एक्जिक्युसन भनेको प्रोग्राम एक्जिक्युसन हैन, हामीले जुन चाहिँ प्रोग्रामको एक्जिक्युसन गरिरहेको छ नि हो इन्टरप्ट। ल तिमीलाई यहाँबाट देखाउँ हैन, एकताल डेफिनेसन बुझौँ है। सो भइरहेछ यो स्क्रिन सो भएको छ त सर, व्हाइट बोर्ड आइरहेछ ए हटे ओके ल स्क्रिन सेयर भइरहेको रहेछ है ओके ल। अब यहाँबाट देखाउँ है, सपोज मेरो एउटा प्रोग्राम हो एक्जिक्युसन हो हैन, लेख्दैन त्यसले ओके ल। यो मेरो के हो प्रोग्राम हो, प्रोग्रामको एक्जिक्युसन भनेको सिक्वेन्सियल हुन्छ हैन। सपोज मेरो 1 लाइन होला, 2 लाइन होला, 3 लाइन होला अनि 4 लाइन होला हैन, यस्तो छ अरे मेरो इन्टरप्टहरु सबै यस्तो छ हैन। 1 2 3 4 एकताल अलिकति मिलेन। यो मेरो 1 लाइन होला हैन, त्यसपछि प्रोग्रामको सेकेन्ड लाइन होला अनि थर्ड लाइन होला अनि के होला फोर्थ लाइन होला है हो। अब यहाँ पुग्दा चाहिँ मेरो के आयो, इन्टरप्ट आयो। यहाँ पुग्दा चाहिँ मेरो के इन्टरप्ट आयो, त्यसपछि फिफ्थ लाइन होला हैन, फिफ्थ लाइन होला अनि त्यसपछि के होला सिक्स्थ लाइन होला एन्ड सो अन, यस्तो सेभेन्थ लाइन होला हैन, प्रोग्रामको सेभेन्थ लाइन होला ल हेर ठीक छ। अब 1 2 हाम्रो प्रोग्राम भनेको सिक्वेन्शियली रन हुन्छ, 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ हैन। यो कन्टिन्युअसली हुँदै जाँदाखेरि अब के आयो, यहाँ इन्टरप्ट आयो ठीक छ, इन्टरप्ट आयो है ल। योलाई भन्छ हाम्रो आइएसआर। आइएसआर को बारेमा पहिला सुनेको थियो सुनेको थियो कि नै? सीओडी मा पढेको थियो आइएसआर, इन्टरप्ट सर्भिस रुटिन हो कि के हो एकदम त्यही नै हो है। सीओडी कै कुरा हो, इन्टरप्ट जहाँ पनि त त्यही नै हुन्छ नि हैन। आइएसआर भने अब हेर सपोज मेरो मैले सिक्वेन्शियली नै प्रोग्राम फलो गरिरहेको छु हैन, मेरो 1 लाइन एक्जिक्युट भयो, 2 लाइन भयो, 3 भयो, 4 भयो। अब मलाई चाहिँ 5 मा जानुपर्ने, यहाँ के आयो समथिङ इन्टरप्ट आयो हैन। भाइले डिफिनेसन ठ्याक्कै बुझ है। इन्टरप्ट भनेको चाहिँ के हो भने एउटा मेकानिजम हो हैन, एउटा मेकानिजम हो। मैले डिफिनेसन पहिला यहाँ पढेँ हैन। इन्टरप्ट इज अ मेकानिजम द्याट अलाउज हार्डवेयर र सफ्टवेयर टु सस्पेन्ड नर्मल एक्जिक्युसन अफ अन माइक्रोप्रोसेसर इन अर्डर टु स्विच टु आइएसआर भन्छ। यसको डिफिनेसनमा आइएसआर को उयो गरेको छ क्या। मैले गरिरहेको एउटा यस्तो खाले मेकानिजम हो जुन चाहिँ मैले गरिरहेको छु हैन, मैले आफ्नो सिक्वेन्शियल प्रोग्राममा आफ्नो के अरे प्रोग्राम गरिरहेको छु, त्यो अकर भयो अरे, त्यो मेकानिजम अकर भयो भने मलाई कहाँ सिफ्ट गराउँछ त? मैले आफ्नो गरिरहेको काम के गर्छ, एकछिन सस्पेन्ड गर्छ। प्रोसेसरको कुरा गरौँ न, म भनेको एज अ प्रोसेसरले चाहिँ के गर्छ, त्यो कामलाई सस्पेन्ड गर्छ, एकछिन रोक्छ अनि त्यो कहाँ पुग्छ, एकैचोटि आइएसआरमा पुग्छ हैन। डिफिनेसन भनेको यो हो। त्यही भएर यसलाई यसरी पनि डिफाइन गर्न सकिन्छ के अरे इन्टरप्ट क्रिएट्स हैन, इन्टरप्ट क्रिएट्स अर इट्स इन्टरप्ट के अरे के गर्छ अरे, एकैछिन ल। इन्टरप्टले चाहिँ के गर्नु छ अरे, त्यो प्रोसेसरलाई आफ्नो कामलाई सस्पेन्ड गराएर कहाँ पुर्याउँछ, त्यसलाई आइएसआरमा पुर्याउँछ हैन। इन्टरप्टले
माइक्रो प्रोसेसर अर प्रोसेसरले गरिरहेको कामलाई चाहिँ होल्ड गराएर सस्पेन्ड गराएर त्यसको एक्जिक्युसन कहाँ पुऱ्याउँछ एकचोटि आइएसआर। अब हामीलाई इम्पोर्टेन्ट टपिक भनेको यहाँ आइएसआर छ कि आइएसआर भनेको अघि उसले भनिहाल्यो नि इन्टरप्ट सर्भिस रुटिन। हामीले रुटिन त पढ्यो नि, सर्भिस रुटिन सब रुटिन भन्दा हामीले अस्तिको ल्याबमा त गरेको थियो नि कल रिटर्नको बारेमा सब रुटिन होइन हामीले गरेको थियो नि होइन। सब रुटिन भनेको एउटा के हो, छुट्टै प्रोग्राम हो होइन। सब प्रोग्राम भयो, यो हाम्रो के भयो मेन प्रोग्राम होइन, यो हाम्रो के भयो मेन प्रोग्राम है। अब मेन प्रोग्राम 1 2 अब केही पनि यो इन्टरप्ट आएन भन्दा सिधै 1 देखि 7 सम्मै एक्जिक्युट हुन्छ, केही असरै नपरिकन होइन। अब 4 देखि 5 मा जाने बेला हाम्रो इन्टरप्ट आयो। इन्टरप्ट आयो भने अब त्यो मेकानिजमले कहाँ पुऱ्याउँछ हामीलाई आइएसआरमा पुऱ्याउँछ भनेको। आइएसआरमा पनि केही पनि हुँदैन, यहाँ समथिङ इन्स्ट्रक्सनहरू लेखेको हुन्छ क्या। यो इन्टरप्ट आयो भने यो गर्ने, यो इन्टरप्ट आयो भने यो गर्ने, यो इन्टरप्ट आयो भने यो गर्ने भनेर डिफ्रेन्ट काइन्ड्सको यहाँ के दिएको हुन्छ, यहाँ पनि इन्स्ट्रक्सनहरू लेखेको हुन्छ। अनि त्यो पुरा भएपछि फेरि रिटर्न हुन्छ नि, रिटर्न जान्छ है। एक्चुअली बेसिक टर्ममा भन्नुपर्दाखेरि मेरो सिक्वेन्सियल म फलो गरिरहेको प्रोग्राममा इन्टरप्ट अकर भयो भने त्यसले मलाई कहाँ पुऱ्याउँछ आइएसआरमा पुऱ्याउँछ। आइएसआर भनेको इन्टरप्ट सर्भिस रुटिन। इन्टरप्ट सर्भिस रुटिनमा पनि के बुझ्नु भन्दा के यो बुझे हुन्छ कि इन्टरप्ट सर्भिस रुटिनमा के हुन्छ भने सब प्रोग्राम हुन्छ। इन्टरप्ट आएपछि चाहिँ यो काम गर्ने होइन, इन्टरप्टलाई यसरी सर्भिस दिने, यो काम गर्ने भनेर यहाँ पनि प्रोग्राम नै एक्जिक्युट हुने होइन। यहाँ पनि के हुन्छ इन्स्ट्रक्सनहरू नै लेखेको हुन्छ, अनि यो गर्ने यो गर्ने यो गर्ने भन्ने इन्स्ट्रक्सन लेखेको हुन्छ। अनि त्यो सकेपछि फाइनली आरइटी होइन रिटर्न भनेर लेखेको हुन्छ, अनि त्यो रिटर्न जान्छ 5 मा। अब यहाँ कुरा बुझौँ है, ठिक छ। अब एउटा सपोज होइन, अब के अरे अब हेर तिमीहरूले फ्लो भइरहेछ 1 देखि 4 सम्म हाम्रो मजाले इन्स्ट्रक्सन के अरे अकर भइरहेछ। यहाँ इन्टरप्ट आयो, इन्टरप्ट आएपछि हामी आइएसआरतिर गयो। इन्टरप्ट सर्भिस रुटिन यो एउटा सब प्रोग्राम हो। इन्टरप्ट आयो भने यसरी सर्भिस गर्ने भनेर एउटा सब प्रोग्राम लेखेको छ। यो पर्फर्म हुँदै जान्छ हो। अब रिटर्न हुने कहाँ त, अनि हामी रिटर्न हुने 4 मा रिटर्न हुने कि 5 मा रिटर्न हुने हामी होइन। 4 मा रिटर्न भयो भने त फेरि इन्टरप्ट आउँछ, यो लुपमा गइदिन्छ। त्यही भएर हामी जहिले पनि कहाँ एक्चुअली रिटर्नको काम भनेको हामीले जहाँनिर हाम्रो इन्टरप्ट आयो त्यसलाई रिज्युम गर्ने हो नि त, हामीले एक्जिक्युट गर्ने होइन नि त। ठ्याक्कै आइएसआर आयो त्यसको प्रोग्रामहरू एक्जिक्युट भयो अनि हाम्रो रिटर्न एड्रेस हुन्छ। यो रिटर्नले के गर्छ हामीलाई जहाँनिर हाम्रो इन्टरप्ट आएको थियो त्यो भन्दा नेक्स्ट इन्स्ट्रक्सनमा गएर के हुन्छ त्यसले रिटर्न गरिदिन्छ। अब यो कसरी हुन्छ के हुन्छ अहिले म फेरि एउटा एक्जाम्पल बुझाउँछु होइन। जस्ट के बुझ भने एउटा मेकानिजम हो इन्टरप्ट भनेको, जसले गर्दा मलाई मेरो एक्जिक्युसनलाई के गर्यो त्यसले सस्पेन्ड गर्यो होइन। त्यसले के गरिदियो एकछिन होल्ड गरिदियो, सो द्याट म अब कहाँ पुगिरहेको छु, म भनेको एज अ प्रोसेसर कहाँ पुगिरहेको छु आइएसआरमा पुगिरहेको छु। अब तिमीले 4 पछि 5 लाइनलाई एक्जिक्युट गर्न पाउँदैन क्या। किन पाउँदैन, बिकज त्यहाँ इन्टरप्ट आएको छ। मैले अब सर्भिस प्रोभाइड गर्ने भनेको त्यो इन्टरप्टलाई सर्भिस के चाहिन्छ भन्ने कुरा कहाँ लेखेको हुन्छ आइएसआरमा। आइएसआर भनेको इन्टरप्ट सर्भिस रुटिन। इन्टरप्ट आयो भने यस्तो सर्भिस दिने, यो इन्टरप्ट आयो भने यस्तो सर्भिस रुटिन दिने भनेर यो अलरेडी होइन अब लेखेको हुन्छ होइन। यो एउटा सब प्रोग्राम जस्तो होइन, यस्तो आयो भने यस्तो गर्ने, यस्तो आयो भने यस्तो गर्ने भनेर एउटा सब प्रोग्राम बनाएको हुन्छ। अनि त्यो सब प्रोग्राम सकेपछि रिटर्न भनेर लास्टमा लेखेको हुन्छ। त्यो रिटर्नले मलाई कहाँ नै पुऱ्याउँछ फेरि जहाँनिर मेरो के अरे इन्टरप्ट आएको थियो त्यो भन्दा जस्ट नेक्स्ट। अब कुन चाहिँ 4 पछि कुन इन्स्ट्रक्सन एक्जिक्युट हुने हो 5, त्यही भएर 5 मा गएर मलाई त्यसले पुऱ्याउँछ। अनि फेरि ब्याक टु द 5 6 7 फेरि के हुन्छ कन्टिन्यू हुन्छ। अब इन्टरप्ट आएन भने यो सकिन्छ, फेरि यहाँ गएर फेरि इन्टरप्ट आयो भने फेरि यस्तै आइएसआर होला, अर्कै के अरे आइएसआर होला होइन, ठिक छ। फेरि आइएसआरमा जान्छ, फेरि गर्छ, फेरि गर्छ, फेरि आइएसआरमा जान्छ, फेरि गर्छ, त्यो आइएसआरमा जान्छ, फेरि गर्छ। त्यही भएर आइएसआर चाहिँ फिक्स हुन्छ होइन, आइएसआर चाहिँ फिक्स हुन्छ। त्यो कुरा फेरि भनौँला। त्यही भएर तिमीले के बुझ भने मेरो इन्टरप्ट आयो भने म चाहिँ कहाँ एक्जिक्युट गर्नु पर्यो आइएसआरलाई एक्जिक्युट गर्नु पर्यो। मैले मेन प्रोग्रामलाई अब एक्जिक्युट के गर्नुपर्छ सस्पेन्ड गर्नुपर्छ, सो द्याट मैले सर्भिस कसलाई प्रोभाइड दिन सक्यो इन्टरप्टलाई आइएसआरको थ्रुबाट। अनि त्यहाँ क्लासमा गएर के हुन्छ हामी फेरि ब्याक टु द मेन प्रोग्राम आउनु पर्यो नि त। यहाँ त इन्टरप्टलाई सर्भिस गरे सकेपछि त फेरि तिमी रिटर्नमा ब्याक टु द प्रोग्राम आउनु पर्यो। सपोज तिमीहरू गेम खेलिरहेछ भने कसैको फोन आयो भने फोन उठाउँछौ सकिन्छ, अनि फेरि तिमीहरू ब्याक टु द कहाँ आउँछ त्यही गेममै आउँछ नि। त्यो गेम फेरि सुरुबाट आउँछ कि के हुन्छ, जहाँबाट हामीले छोडेको थियो त्यही त आउँछ त्यो गेम होइन। जहाँ हामीले के अरे लास्ट टाइम त्यो फोन आउँदाखेरि थियो त्यही नै आउँछ त्यो गेम भनेको मतलब रिज्युम हुन्छ क्या। इन्टरप्ट गरेपछि जहाँनिर इन्टरप्ट आएको थियो त्यही कुरा ठ्याक्कै के हुन्छ रिज्युम हुन्छ। सपोज अब तिमीहरूको म के अरे भिडियो हेरेको छ भने होइन, मोबाइलमा भिडियो हेरेको छ टक्क लगाएर त्यो के अरे एउटा फङ्सन आँखा यता लयो भने चाहिँ भिडियो अफ हुने, आँखा यता त्यो सेन्सरको काम होइन, त्यो थाहा छ कि त तिमीहरूलाई थाहा छ है। त्यो त्यस्तो खाले फङ्सनालिटी पनि थियो नि हाम्रो। आँखा यता के अरे त्यहाँ सेन्समा लयो भने आँखा त्यो भिडियो चाहिँ चलिरहने, आँखा अलिकति उता लयो भने भिडियो नचल्ने, यो थाहा छ त्यस्तो फङ्सनालिटी।
थाहा छ सर एयरपोर्ट पनि त्यस्तै थाहा छ है। अझ त्यो भन्दा पनि अझ त्यो माथिको कुनै कुनै फोनमा पनि देखेको छु मैले, त्यो स्क्रोल बार तान्दा चाहिँ भिडियो अफ हुने, स्क्रोल बार माथि लैजाँदा फेरि भिडियो रिज्युम हुने हो। त्यो भएर मैले स्क्रोल बार तान्दाखेरि के भइरहेछ भने समथिङ इन्टरप्ट मैले दिइरहेको छु होइन, इन्टरप्ट दिइरहेको छु। अब इन्टरप्ट दिएपछि चाहिँ के भयो, मैले आफूले अहिले प्रोसेसरले गरिरहेको काम के गर्यो, त्यसले एकछिन होल्ड गरिदियो। फेरि अब मैले स्क्रोल बार माथि लगाएपछि फेरि के हुन्छ, जहाँबाट छोडेको थियो त्यही आएर के हुन्छ, रिज्युम हुन्छ भनेको है। यसरी चाहिँ काम हुन्छ इन्टरप्टमा है। हामीले कुनै पनि कुरालाई एक्जिक्युट गरिराख्दाखेरि समथिङ इन्टरप्ट आएपछि मैले त्यो इन्टरप्टलाई के दिनु पर्यो, सर्भिस दिनु पर्यो। त्यो सर्भिस यो दिनुपर्छ भनेर कहाँ लेखेको हुन्छ, इन्टरप्ट सर्भिस रुटिनमा हुन्छ। इन्टरप्ट सर्भिस रुटिन भनेको एउटा सब प्रोग्राम हो। यो इन्टरप्ट आएपछि मैले यसरी यसलाई सर्भिस दिनुपर्छ, त्यसको डिटेल कहाँ हुन्छ, आइएसआरमा हुन्छ। अनि फाइनली त्यो आइएसआरको इन्डमा गएर हाम्रो रिटर्न हुन्छ। त्यो रिटर्न भनेको कहाँ हुनुपर्छ, हामी जुन चाहिँ हामी ठाउँमा गएर छोडेको थियो त्यही ठाउँमा गएर हामी के हुनुपर्छ, रिज्युम हुनुपर्छ। भनेको त्यो 4 मा गएर छोडेको थियो भने अब हामी नेक्स्टमा गएर, किनकि प्रोग्राम काउन्टरले त सधैँ के हुन्छ, नेक्स्ट इन्स्ट्रक्सन एड्रेस लिइरहेको हुन्छ। त्यही भएर 5 मा गएर चाहिँ हामी के हुन्छ, रिटर्न हुन्छ। अब यसलाई फेरि अहिले एउटा एक्जाम्पलबाट बुझाउँदा होइन। त्यही भएर अब इन्टरप्ट कहिले आउँछ त होइन, अब इन्टरप्ट कहिले आउँछ होइन, अब इन्टरप्ट कहिले आउँछ भन्दाखेरि र किन आउँछ भन्दाखेरि चाहिँ होइन, सपोज मलाई प्रोसेसरसँग कुनै एउटा पेरिफेरल डिभाइस होइन, अहिले डिएमएलएम होइन, पेरिफेरल डिभाइसले चाहिँ के गर्न खोज्यो, एक्सेस गर्न खोज्यो प्रोसेसरलाई भनेपछि उसले के गर्छ, इन्टरप्ट रिक्वेस्ट पठाउँछ होइन। मलाई चाहिँ तेरो चाहिँ हुन्छ नि एटेन्सन चाहियो होइन। जेनरली इन्टरप्ट दिने भनेको चाहिँ के हो, आफ्नो एटेन्सन सिक गर्नलाई। मैले किबोर्डमा के कुरा के अरे यम थिचेँ भने के हुन्छ, त्यो मैले आफ्नो के अरे प्रोसेसरको के पाइरह एटेन्सन लिइरह क्या होइन। मैले त्यो प्रोसेसरले मेरो काम गरिरहेको छ कि छैन भने मैले एटेन्सन सिक गरेँ होइन। जस्तो मैले अब कुनै गीत बजाइदिएँ भने बज्छ होइन, त्यही भएर मैले इन्टरप्ट दिइरहेको छु। त्यो पनि मैले के गरिरहेको छु, प्रोसेसरसँग कम्युनिकेसन गरिरहेको छु होइन। कम्युनिकेसन गर्नलाई चाहिँ अरू एटेन्सन मैले के गरिरहेको छु, सिक गरिरहेको छु। त्यही भएर मैले के दिने, त्यसलाई इन्टरप्ट दिने हो। त्यही भएर माइक्रो प्रोसेसरले चाहिँ के हुन्छ, त्यो इन्टरप्ट पाउँछ आफूले होइन। माइक्रो प्रोसेसरले त्यो इन्टरप्ट पाउँछ अनि त्यो इन्टरप्ट पाएपछि त्यसको एक्जिक्युसन कहाँ जानु पर्यो, आइएसआरमा जानु पर्यो होइन। द्याट इज इन्टरप्ट सर्भिस रुटिन होइन। अनि आइएसआरमा भएपछि रिज्युम प्रोग्राम हुँदैन, एक्जिट हुँदैन प्रोग्राम चाहिँ के हुन्छ, रिज्युम चाहिँ हुन्छ। फेरि जहाँ गएर हामीलाई इन्टरप्ट आएको थियो त्यसपछि ठ्याक्कै त्यही ठाउँबाट रिज्युम हुन्छ एज अ प्रोसेसरको केसमा होइन। ठिक छ। अब फेरि भन्ला कहिले कहिले त सर फेरि त्यो हुन्छ नि, कल आएपछि भिडियो कहिले कहिले सुरुबाट स्टार्ट हुँदैन। अब त्यो कहिले कहिले ह्याङ होइन। अब ह्याङ भन्ने कुरा त छुट्टै भएन, के अरे त्यो त्यसको मेमोरीको कारणले गर्दा ह्याङ हुने कुरा छुट्टै हुन्छ। तर एज अ एकदम वर्किङ जुन चाहिँ प्रोसेसर छ त्यस्तोमा चाहिँ त्यस्तो हुँदैन। जहाँ गएर हामी छोडाएको थियो लास्टमा गएर त्यहीबाट रिज्युम हुने कुरा छ है। ठिक छ। अब यो के अरे इन्टरप्ट भनेको कुरा एक्सपेक्टेड हो कि अनएक्सपेक्टेड हो, के हुन सक्ला इन्टरप्ट भनेको प्रोसेसरको केसमा? अनएक्सपेक्टेड हुन्छ या एक्ज्याक्टली होइन। जस्तो त्यसले मलाई दिए के अरे प्रोसेसरले मैले ल यो दिन्छु भनेको त्यसलाई त थाहा हुँदैन नि त, हामीले जहिले पनि जेसुकै दिन सक्छौँ नि त। त्यही भएर इन्टरप्ट भनेको चाहिँ के हुन्छ, अनएक्सपेक्टेड हुन्छ है। एकदम हुन्छ नि प्रोसेसरलाई थाहा हुँदैन क्या। तर प्रोसेसरलाई के मात्र थाहा हुन्छ, इन्टरप्ट त आउन सक्छ तर कुन बेला आउन सक्छ, कसरी आउन सक्छ भन्ने कुरा चाहिँ प्रोसेसरलाई थाहा हुँदैन। सो द्याट अनएक्सपेक्टेड इभेन्ट हो इन्टरप्ट भनेको होइन। अनि फेरि इन्टरप्ट इभेन्ट पनि फेरि यो पनि हुनसक्छ, एक्सपेक्टेड पनि हुनसक्छ होइन। त्यस्तोलाई हामी पछि पढाउन खास गरी सफ्टवेयर इन्टरप्टहरू चाहिँ हुन्छ नि, यस्तो यस्तो आउन सक्ने होइन, यस्तो यस्तो आउनु, तर कुन बेला आउने त थाहा हुँदैन। तर यस्तो यस्तो इन्टरप्ट आउँछ भन्ने चाहिँ ग्यारेन्टी गर्न सक्छ। त्यस्तो हामी सफ्टवेयर इन्टरप्ट भन्छ। अहिले हामी त्यतातिर नजाऊँ होइन। ल ठिकै छ। अब एउटा आइएसआरको एउटा बेसिक एक्जाम्पल म दिन्छु होइन। सपोज मैले प्रिन्टिङ गरिरहेको छु होइन, मैले तिमीहरूलाई के अरे प्रिन्टिङ डिभाइस तिमीहरूले सायद चलाएको छ होला होइन। प्रिन्टर गर्दाखेरि सपोज मैले प्रिन्टिङ गरिरहेको थिएँ, मेरो के अरे एउटा पेजहरू 5वटा पेज चाहिँ प्रिन्ट भइसक्यो होइन। प्रिन्ट भइसक्यो, मैले 10वटा पेज प्रिन्ट गर्दै थिएँ, 1 देखि 5 सम्म प्रिन्ट भयो हो। ठिक छ। अब त्यो प्रिन्ट गर्ने ठाउँमा चाहिँ त्यो कपी सक्यो, A4 साइज पेपर सक्यो होइन, A4 साइज पेपर सक्यो। अब के भन्छ त्यसले मलाई के दिन्छ त, त्यहाँ तिमीहरूको डिस्प्लेमा गएर के भन्छ, आउट अफ पेपर भनेर समथिङ केही म्यासेज दिन्छ होइन। आउट अफ पेपर भन्ने के दिन्छ, म्यासेज दिन्छ। त्यो म्यासेज चाहिँ कसरी आएको त होइन, त्यो म्यासेज चाहिँ कसरी आएको भन्दाखेरि त्यो आउट अफ पेपर भएपछि त्यसले के थाहा पायो भने यो पेपर चाहिँ के रहेछ, सकिया रहेछ भन्ने। त्यो पेपर सकिएपछि त्यसले आफ्नो काम गर्न पाएन नि त। प्रोसेसरले त्यो प्रिन्टिङ डिभाइसले के गर्न पाएन, आफ्नो काम गर्न पाएन होइन। काम गर्न पाएन भनेपछि त त्यसले केही न केही त यो दिनु पर्यो होइन, हामीलाई त म्यासेज दिनु पर्यो होइन। त्यो म्यासेज केबाट दिइरहेको छ त्यसले, आउट अफ अर्डर पेपर चाहिँ के भयो, आउट अफ अर्डर होइन, पेपर सक्यो भनेर के दिइरहेको छ त्यसले, डिस्प्लेमा के दिइरहेको छ, हामीलाई म्यासेज दिइरहेको छ है। भनेको मतलब एउटा आइएसआर के भइरहेछ भने त्यहाँ इन्टरप्ट सर्भिस रुटिन के भइरहेछ भने यस्तो म्यासेज दिइरहेको छ
हैन त्यो मेसेज दिइराको छ अब हेर अब फेरि तिमीले त्यो पेपर हाल त्यो मेसेज के हुन्छ जान्छ त्यो मेसेज जान्छ अनि फेरि के हुन्छ त्यसले आफ्नो काम गर्न थाल्छ भनेको मतलब त्यो बेला आइएसआर मेरो के रहेछ भने कुनै पनि मेरो पेपर के अरे सकिन लाग्यो भने चाहिँ त्यो प्रोसेसरले के देखाउने रहेछ हाम्रो फाइनली डिस्प्लेमा के देखाउने रहेछ आउट अफ अर्डर पेपर इज आउट अफ अर्डर भनेर के देखाउँछ मेसेज सो गर्ने रहेछ अब फेरि मैले पेपर हालिदियो भने त्यसले फेरि के गर्छ आफ्नो काम कन्टिन्यू गर्छ अब पेपर भइरहेको बेला पनि त्यसले त्यो पेपर आउट अफ अर्डर भन्छ र भन्दैन नि त हैन पेपर सकिएको बेलामा त त्यसले भन्छ न त जति बेला पनि त्यसले आउट अफ अर्डर आउट अफ अर्डर आउट अफ अर्डर भन्नु पर्यो नि त पेपर अर्डर के अरे पेपर सकिनु चाहिँ के भयो इन्टरप्ट भयो त्यसको लागि त्यसले पेपर आउट अफ अर्डर भन्ने जुन चाहिँ मेसेज दिइरहेको छ त्यो के भयो त्यसलाई आइएसआर भयो इन्टरप्ट सर्भिस रुटिन भयो होइन यसले पेपर सकिँदा चाहिँ यस्तो मेसेज दिइराख्नु पर्यो सपोज अब तिमीहरूले त्यो एक्सेलमा कहिले कहिले काम गर्दाखेरि झुकेर त्यो काट्दियो भने सेभ होइन सेभ डन सेभ भनेर ठ्याक्कै त्यो मेसेज आउँछ नि होइन त्यो पनि आइएसआरको एउटा के अरे काम हो भनौँ न होइन के अरे तिमीले अननोइङली थिचेछौ भने होइन सेभ गर्ने कि होइन सेभ नगर्ने कि अरू सिधै एक्जिक्युट गर्ने हैन त्यो कुराहरू पनि एउटा आइएसआरमा आउँछ है एउटा जस यस्तो काम हो कि इन्टरप्ट आयो भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ सो गर्नलाई चाहिँ हामीले एउटा आइएसआरलाई युज गर्छ यो भनेको इन्टरप्ट सर्भिस रुटिन जहाँ चाहिँ मेन प्रोग्रामको के राखेको हुन्छ सब प्रोग्राम राखेको हुन्छ इन्टरप्ट यस्तो आयो भने हामीले यसलाई यसरी सर्भिस दिनुपर्छ भन्ने कुराको डिस्कस गरेको हुन्छ है यहाँसम्म ठिक छ है ओके अब होइन अब अर्को कुरा एउटा गरौँ होइन सपोज ल यो त भयो हामीले आइएसआरको कुरा अलिअलि गऱ्यो होइन अब अनएक्सपेक्टेड इभेन्ट पनि हुन्छ भनेर हामीले भनिहाल्यो अब सपोज होइन के अरे ल मैले अब माउसको कुरा गरेँ होइन माउसको कुरा गरेँ मैले माउस भन्दा किबोर्डको कुरा गरेँ मैले यम थिच्छु रे यन थिच्छु रे होइन यम थिच्छु यन थिच्छु होइन ठ्याक्कै यो के दिइरहेको छु मैले ठ्याक्कै इन्टरप्ट दिइरहेको छु मैले एउटा कुनै किबोर्ड कुनै एउटा यो के अरे क्लिक गरेर होइन जस्तो मैले 1 क्लिक गरेँ 2 गरेँ 3 गरेँ मैले के गरिरहेको छु इन्टरप्ट दिइरहेको छु अब त्यो इन्टरप्ट चाहिँ हुन्छ नि प्रोसेसरले के गरेर आउँछ त हेरिरहेको हुन्छ त तैँले 1 थिचिस तैँले 2 थिचिस तैँले 3 थिचिस होइन ठ्याक्कै एभ्री टाइम चाहिँ हुन्छ नि प्रोसेसरले के हेर्नु परिरहेको छ कि राख्दैन होला मैले कुनै पनि माउस कुनै पनि के अरे किबोर्डहरू क्लिक गरेँ भनेर एभ्री टाइम प्रोसेसरले हेर्नु पर्छ कि पर्दैन होला पर्छ पर्दैन डिएमए कन्ट्रोलरले हेर्छ हैन डिएमए त्यही त पहिलाको म ठ्याक्कै एउटा कुरा अब तिमीहरूले यो यसमा पढिसकेको छैन प्रोग्राम भर्सेस इन्टरप्ट ड्रिभन भन्ने कुरा तिमीहरूले त्यहाँ पढिसकेको छ सिओडीमा मजाले पढेको छ क्वेसन पनि सोधेको होला होइन ठ्याक्कै पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिलाको एकदम हुन्छ नि एकदम हाम्रो प्रिमिटिभतिर भनौँ न होइन पहिलाको एजतिरको कम्प्युटरमा चाहिँ के हुन्थ्यो भने तिमीहरूले पोलिङ भन्ने त सुन्नेछ होला नि पोलिङ र डेजी चेन भन्ने सुन्यो होला नि सायद सिओडीमा सायद सुनेछ होला न ठिकै छ बिर्सिसक्यो होला 1 वर्षै हुन लाग्छ कि बढी नै हुन लाग्छ होइन ठिकै छ हाम्रो प्रोग्राम र इन्टरप्ट ड्रिभन होइन दुईटा खाले हुन्छ होइन अब प्रोग्राममा चाहिँ के गर्छ भन्ने मैले एभ्री टाइम के हुन्छ भने सपोज मैले 1 प्रेस गरेँ भने प्रोसेसर आफैले के गर्छ इभेन्ट के अरे इभेन्ट भयो कि भएन के अरे माउस के अरे किबोर्ड थिच्यो कि थिचेन 1 थिच्दा पनि त्यही जान्छ 2 थिच्दा पनि त्यही गइरहेको छ 3 थिच्दा पनि के अरे गइरहेको छ अब केही नथिच्दा पनि थिच्यो कि थिचेन भने हेरिरहेको छ एभ्री टाइम प्रोसेसरले के गरिरहेको छ आफैले त्यो के अरे इभेन्ट भएको छ कि छैन भनेर जज गरिरहेको छ होइन एभ्री टाइम प्रोसेसरले के गरिरहेको छ प्रोसेसर आफैले के गरिरहेको छ मैले सपोज 1 थिच्यो भने 1 थिच्यो कि थिचेन फेरि 2 थिच्यो भने 2 थिच्यो कि थिचेन भने एभ्री इभेन्टलाई केले गरिरहेको छ प्रोसेसरले आफैले नै हेरिरहेको छ अब म केही नथिचिकन यत्तिकै बस्दा पनि प्रोसेसरले इभेन्ट थिच्यो कि थिचेन होइन त्यो क्लिक गरेँ कि गरेन भन्ने कुरा आफै के गरिरहेको छ एभ्री टाइम हेरिरहेको छ यो गर्दाखेरि के भयो एकदम प्रोसेसरको के भयो टाइम वेस्ट भयो होइन प्रोसेसरको टाइम वेस्ट भयो हामीले केही नथिच्दा पनि त प्रोसेसरले फेरि हेरिराख्नु परेछ हो यो कुरालाई अब के गर्न सक्यो यसलाई पोलिङ पनि भन्छ होइन यही हुन्छ नि प्रोसेसर आफैले नै हुन्छ नि कुनै पनि इभेन्टहरू भएको छ कि छैन भनेर एभ्री टाइम होइन लु हेर्ने एभ्री टाइम के गर्ने त्यसले लुक गर्ने होइन एभ्री टाइम त्यो भएको छ कि छैन भन्ने कुरा इन्फर्मेसन लिने कुरा चाहिँ हामीले एज अ पोलिङ भन्छ होइन प्रिमिटिभको कम्प्युटरहरूमा त्यसले चाहिँ एज अ प्रोसेसरले नै के गर्छ हामीले 1 थिच्यो कि थिचेन हामीले 2 थिच्यो कि थिचेन हामीले माउस चलायो कि चलाएन हामीले त्यो युएसपीहरू छिरायो कि छिराएन हामीले त्यो कुनै प्लस साइन थिच्यो कि थिएन एभ्री कुनै जुनसुकै किबोर्ड थिच्यो भने के गर्थ्यो एज अ प्रोसेसरले नै यो इभेन्ट भएको छ कि छैन भने एज अ प्रोसेसरले नै आफैले हेर्थ्यो सो द्याट प्रोसेसरको एकदम धेरै टाइम के भइरहेको थियो वेस्ट भइरहेको थियो अब अहिले बन्ने प्रोसेसरहरूमा चाहिँ के हुन्छ भने प्रोसेसरले आफ्नो काम गरिरहेको छ प्रोसेसरले आफ्नो काम गराएको छ अब तिमीले कुनै किबोर्ड थिच्यो अरे होइन एउटा ल टी भनेर अरू के एउटा की थिच्यो टी भन्ने वर्ड होइन टी भन्ने तिमीले एउटा अल्फाबेट थिच्यो क्लिक गर्यो
हो। अब त्यो थिच्ने बित्तिकै के गर्छ भन्ने प्रोसेसरले के गर्छ, आफूले गरिरहेको कामलाई के गर्छ एकछिन सस्पेन्ड गर्छ होइन, एकछिन सस्पेन्ड गर्छ। अनि त्यसले के गर्छ, अब त्यसले हेर्दैन क्या तिमीले के थिच्यौ, तिमीले टी थिच्यौ यम थिच्यौ जेसुकै थिच्यौ, तिमीले एउटा क्लिक गर्यो भने त्यसले हेर्दैन, त्यसले केलाई पठाउँछ, त्यो कहाँ जान्छ, आइएसआरमा जान्छ। के आएको हो एकताल विकास श्रेष्ठ रे अर्कै ठाउँबाट आइरहेछ त्यो मान्छे। ल मैले के भन्नु लाग्थेँ भने अब यो अब आजभोलिको प्रोसेसरमा चाहिँ के हुन्छ भने तिमीले कुनै एउटा क्लिक गर्यो भने, कुनै एउटा बटन क्लिक गर्यो, कुनै एउटा चाहिँ माउस इभेन्ट दियो भने प्रोसेसरले आफूले हेर्दैन, यसले के लेखेको हुन्छ सबैलाई आइएसआर लेखेको दिएको हुन्छ। यसले यो बटन थिच्यो भने यो गर्ने, यो गर्यो भने यो गर्ने भनेर त्यसले के हुन्छ, अब तिमीले कुनै एउटा क्लिक गर्यो, बटन एउटा क्लिक गर्यो, बटन क्लिक गरेपछि तिमीले टी भनेर के क्लिक गर्यो, त्यो क्लिक गर्दाखेरि प्रोसेसर यदि अर्को भएको के हेर्थ्यो, प्रोसेसरले टी थिच्यो कि थिचेन, फेरि यम थिच्यो कि थिचेन, जी थिच्यो कि थिचेन, एनी क्लिक एनी के अरे बटन थिच्यो कि थिचेन भने आफैले हेर्थ्यो भने अब हाम्रो आजभोलिको प्रोसेसरमा के हुन्छ भने प्रोसेसरले आफूले हेर्दैन, त्यसको लागि त्यसले के बनाइदिएको छ, के अरे ह्यान्डलर बनाइदिएको छ, इभेन्ट ह्यान्डलर बनाइदिएको छ होइन, त्यो जसले इन्टरप्ट ह्यान्डल भनौँ होइन, जसले के गर्छ प्रोसेसरले गरिरहेको काम मैले यम थिचेँ भने प्रोसेसरले गरिरहेको काम एकछिन सस्पेन्ड गर्छ, त्यो आइएसआरमा जान्छ, अनि आइएसआरले के गर्छ हाम्रो इभेन्टहरू के गर्छ सबै ह्यान्डल गरिदिन्छ। सो द्याट एभ्री टाइम अब प्रोसेसरले के गर्नु परेन, हामीले दिएको प्रोसेसहरू भएको छ कि भएको छैन भन्ने कुरा वास्तै गरेन, त्यो काम अब कसको भयो, इभेन्टले गर्ने के अरे इन्टरप्टले गर्ने भयो क्या। त्यही भएर इन्टरप्ट ड्रिभन आइयो, इन्टरप्ट ड्रिभन इनपुट आउटपुट भनेको चाहिँ त्यो रिजन हो। अब अहिले आजभोलिको प्रोसेसरमा चाहिँ सबै काम कसले गर्छ, के अरे इन्टरप्ट ड्रिभनले गर्छ। हाम्रो प्रोसेसरले के काम गर्छ, आफूले आफ्नो कामहरू गरिरहन्छ, इन्टरप्ट दिने बित्तिकै एकछिन सस्पेन्ड गरिदिन्छ, आफूलाई होल्ड राख्छ, त्यसपछि त्यो काम भनेको कसलाई दिन्छ, आइएसआरलाई दिन्छ, त्यहाँ भएको इन्टरप्ट ड्रिभनले के गर्छ हाम्रो कामहरू गरिदिन्छ, अनि फेरि ब्याक टु द हामी के आउँछ, रिज्युम हुन्छ आफ्नो ठाउँमा। त्यही भएर यो माइक के अरे प्रोग्राम र इन्टरप्ट ड्रिभन आएको चाहिँ यस्तो कन्सेप्ट छ। ठिक छ, बुझिन्छ यो? बुझिन्छ सर, बुझिन्छ है, ओके ल। अब यो आइएसआरको बारेमा अलिकति अझै आज हामी चाहिँ के अरे यो यसमा टपिकमा जानुभन्दा पनि पहिला इन्टरप्टमा के अरे सोध्नु के अरे कन्सेप्टहरू के छ त्यो सबै क्लियर गरेर अनि बल्ल पढ्दाखेरि मजाले बुझिन्छ क्या। अब हेर है, अब हामी के भन्छ भने यहाँ अलिकति मेटाए यो तल छ लिएर, अब यहाँ जाने भन्छ, अब हामीलाई थाहा छ नि यहाँ सबैमा के हुन्छ, प्रोग्राम काउन्टरले के लिन्छ, हाम्रो नेक्स्ट एड्रेस कति हुन्छ त्यसको के लिन्छ, हामीलाई के अरे एड्रेस लिन्छ। सपोज म 1 मा छु भने प्रोग्राम काउन्टर सबैलाई 00 होला, 000 होला होइन, अनि सेकेन्ड लाइनमा हुँदाखेरि प्रोग्राम काउन्टर के होला, 0001 होला होइन, 3 मा हुँदा के हुन्छ प्रोग्राम काउन्टर 0002 होला, अनि 4 मा हुँदाखेरि कति आयो 0003 होला। अब त यो 0005 मा के अरे 4 मा हुन्छ, 5 मा जाने बेला होइन, तर हाम्रो के आएको छ यहाँ इन्टरप्ट आएको छ, इन्टरप्ट आएको छ भनेपछि अब तिमीसँग पीसीमा कति हुन्छ ल भन त्यहाँ, 0004 हुन्छ कि कति हुन्छ, यहाँ आइएसआर छ भने आइएसआर को भ्यालु हुनु पर्यो हो। अब प्रोग्राम काउन्टरमा तिम्रो कुन हो, अब 4 पछि 4 आउँदा त ल ठिकै छ 003 भएछ, यहाँ आउँदासम्म प्रोग्राम काउन्टरसँग 004 नै छ। यो ल हेर यहाँ इन्टरप्ट हुन्छ नि होइन, इन्टरप्ट हुनेसम्म तिम्रो 4 के अरे 003 भनेको मतलब 4 लाई तिमीले एक्जिक्युसन गर्नलाई प्रोग्राम काउन्टरसँग कति छ, तिमी 1 भनेको तिम्रो प्रोग्राम काउन्टर 00 छ। यही बेला तिमीले के पनि नोटिस गरेछ भने प्रोग्राम काउन्टरले 001 लाई के अरे यो 001 लाई होल्ड गरेको पनि छ होइन, किनकि प्रोग्राम काउन्टरले त त्यही गर्छ नि त, नेक्स्ट इन्स्ट्रक्सन के छ त्यसलाई होल्ड गर्ने काम गर्छ। भनेको मतलब तिमी यो लाइन हुँदासम्म तिमीलाई अलरेडी थाहा छ कि अब नेक्स्ट इन्स्ट्रक्सन कहाँ जान्छ भनेर, त्यही भएर प्रोग्राम काउन्टरसम्म यो बेला के हुन्छ 0004 नै हुन्छ यो बेलामा है। तर अब हामी 0004 मा जाने होइन नि त, हामी जाने कहाँ हो आइएसआरमा हो। त्यही भएर हाम्रो अब हामीसँग के हुन्छ यहाँ प्रोग्राम काउन्टरसँग इन्स्ट्रक्सन भयो भन्नायो इन्टरप्ट सर्भिस रुटिनको के हुन्छ यहाँ एड्रेस हुन्छ हो, अनि यसले के गर्छ पर्फर्म गर्छ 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 अनि फाइनली रिटर्न हुन्छ हो, रिटर्न हुन्छ हो, रिटर्न हुन्छ। अब यो रिटर्न हुने बेला मलाई भन, यो रिटर्न हुने बेला यसले कसरी थाहा हुन्छ कि यहीँ जाने भनेर, रिटर्नको मिनिङ त के हो, रिटर्न ल हेर हामीले यहाँ रिटर्नसँग कुनै पनि एड्रेस दिएको छैन 5 आउने भयो हजुर, रिटर्न हुने बेलामा चाहिँ 005 आउने भयो। त्यही त कसरी थाहा हुन्छ त, हामीले त ल हेर
यहाँ एकदम नोटिस गराइरहेको छु तिमीलाई है, मसँग यो 4 लाइन एक्जिक्युट हुँदासम्म मसँग प्रोग्राम काउन्टरमा 004 छ है। प्रोग्राम काउन्टरले अब 004 मा जाने हो भनेर थाहा छ प्रोग्राम काउन्टरलाई, तर हाम्रो इन्टरप्ट आएको छ सो द्याट मेरो प्रोग्राम काउन्टरको भ्यालु कति भएको छ, आइएसआर आएको एड्रेस भएको छ भनेपछि त यो 004 त लस भइसक्यो नि त प्रोग्राम काउन्टर, किनकि प्रोग्राम काउन्टरले त एट अ टाइम एउटा मात्र भ्यालु लिने हो। मेरो पोइन्ट बुझिरहेको छ कि नै? मलाई थाहा छ इन्टरप्ट नआएको भए त प्रोग्राम काउन्टरसँग 004 नै हुन्थ्यो, 005 नै हुन्थ्यो, एन्ड सो अन दे पर्फर्म इट्स अपरेसन्स इजिली, आफूले गर्ने काम अहिले पर्फर्म गरि नै हाल्थ्यो। तर 003 एक्जिक्युट हुँदाखेरि मेरो यो 4 लाइन एक्जिक्युट हुँदा प्रोग्राम काउन्टरसँग के छ, 004 छ भनेको मतलब त्यसको नेक्स्ट इन्स्ट्रक्सन भनेको 5 हो, 5 हुने इन्स्ट्रक्सन चाहिँ होल्ड गरेर आएको छ भनेको मतलब 004 त्यसले के गराएको छ, प्रोग्राम काउन्टरले होल्ड गरेर आएको छ। बट अब म त 004 मा जाने होइन नि त, मेरो त जानुपर्ने कहाँ हो, म त आइएसआर मा जानुपर्ने हो। आइएसआर किनकि इन्टरप्ट आएको छ सो द्याट इन्टरप्टलाई मैले के दिनु पर्यो, सर्भिस दिनु पर्यो, इन्टरप्टमा जानु पर्यो, इन्टरप्टको एड्रेस प्रोग्राम काउन्टरमा आयो, ओके फाइन हो। अब रिटर्न एड्रेस हामीलाई रिटर्नसँग फेरि हेर के छ भने हाम्रो रिटर्नसँग कुनै पनि एड्रेस लेखेको छैन यहाँ है। रिटर्नसँग एड्रेस लेखेको भए ल यो रिटर्नमा यहाँ एड्रेसमा जान्थ्यो भनेर देखेको हुन्छ, तर यो रिटर्नमा केही पनि छैन, हेर त एड्रेसै छैन भनेपछि हामी कहाँ रिटर्न हुन्छ त, किनकि हामीसँग त प्रोग्राम काउन्टरमा कहाँ के को एड्रेस छ, आइएसआरको एड्रेस छ। अरू ल भनौँ न सपोज यो भनेको ल 1000 बाट स्टार्ट भन्छ अरे, प्रोग्राम काउन्टरमा के छ 1000 छ, त्यसपछि 1001 हुन्छ, 1002 हुन्छ, 1003 हुन्छ, गर्दा गर्दा ल यहाँ 1009 सम्म होला, 1009 सम्म भयो भने 1009 त्यसपछि रिटर्न छ। प्रोग्राम काउन्टरसम्म त यही, त्यसपछि यही रिटर्न हुन्छ नि होइन त 1009, किनकि प्रोग्राम काउन्टरमा जति भ्यालु भयो त्यही भ्यालुमा रिटर्न हुने होइन त, एक्चुअली रिटर्नले त्यही काम गर्छ होइन। अस्ति हामीले कल र रिटर्नको गर्दाखेरि पनि बुझेको थियो भने कल गर्छौँ अनि रिटर्नले हाम्रो प्रोग्राम काउन्टरले जहाँनिर एड्रेस लोकेट गरेको छ त्यसैलाई हामीले के गर्छ, रिटर्न गर्छ। अब हेर प्रोग्राम काउन्टरले मेरो त यो मेरो 003 बाट 004 हुनुपर्ने, बट 004 नभइकन म आइएसआरको एड्रेस गएँ, आइएसआरको एड्रेस भनेको सपोज ल 1000 रहेछ, 1000 आयो, 1000 आयो अनि यसको सर्भिसहरू ल यो 1001, 1002, 1003 गर्दै गर्दै 1009 सम्म यसले के गर्यो, सर्भिस गर्यो। अब पालि भनेको रिटर्न हुने, रिटर्न हुँदाखेरि तिम्रो प्रोग्राम काउन्टरको एड्रेस कति छ 1009 भन्छ, अब यो यहीँबाट यहीँ त रिटर्न भयो भने त हाम्रो यहाँको मेन प्रोग्रामहरू त सबै एक्जिक्युट हुँदै भएन नि त होइन। मैले मेरो पोइन्ट बुझेँ कि नै है, यस्तो हुन्छ नि त। ल हेर यो रिटर्नले चाहिँ कसरी ल तिमीलाई सीको एक्जाम्पल दिए होइन, सीको लेख्दाखेरि तिमीले एउटा कुनै फङ्सन बनाउँछौ, यहाँ के गर्छ सीमा फङ्सन बनाउँछ अनि यस्तो फङ्सन बनाएर यो कर्ली ब्राकेट लेख्छ है। हामीलाई रिटर्न हुने भन्ने यो ठाउँमा रिटर्न हुने भन्ने कुरा चाहिँ के अरे हाम्रो सी प्रोग्राममा यो कर्ली ब्राकेटले दिन्छ, फङ्सनको इन्ड भनेको यसले हो नि त, यो देख्ने बित्तिकै के हुन्छ हाम्रो रिटर्न हुन्छ फङ्सनको केसमा, उता सीको केसमा। हामीलाई यहाँ चाहिँ इन्ड गराउने भनेको हाम्रो यो रिटर्नले हो, हामी जहाँनिर जानुपर्ने त्यो काम कसले दिन्छ, रिटर्नले। अब रिटर्नसँग फेरि एड्रेस चाहिन्छ, रिटर्नलाई एड्रेस पनि चाहिँदैन कि एक्चुअली भन्यो भने होइन। किन एड्रेस चाहिन्न भन्दाखेरि ल हेर है, अब किन रिटर्नमा एड्रेस नदिएको भन्ने कुरा लाग्न सक्छ होइन। ल सपोज 1 भयो, 2 भयो, 3 भयो, 4 भयो होइन, 4 भयो, यो भयो, यहाँ इन्टरप्ट आयो, सपोज यहाँ इन्टरप्ट आयो हो, यहाँ जान्छ होइन, फेरि गर्दै गयो 5 भयो, 6 भयो अनि 7 भयो, फेरि यहाँ इन्टरप्ट आयो, ल 6 भयो 7 आयो है। यो आइएसआरमा गएको छ अनि रिटर्न भएको छ, यहाँ रिटर्न भएको छ, फेरि इन्टरप्ट आयो, यहाँ गएर इन्टरप्ट आयो है, यो आइएसआरमा जान्छ अनि फेरि आफ्नो कामहरू सल्भ गर्छ अनि फेरि के आउँछ, यो इन्टरप्ट रिटर्न हुन्छ। ल हेर यो आरइटी एउटा यहाँ छ, एउटा रिटर्न यहाँ छ है। अब तिमीले रिटर्नसँग एड्रेस लेख्यो भने त तिमीलाई त के हुन्छ, सधैँ यहीँ मात्र रिटर्न हुने भयो नि त। तिमीसँग रिटर्न पछि एड्रेस लेख्यो भने त यो रिटर्नले कहाँ पुऱ्याउने मलाई, यहाँ हुने भनेको मतलब एउटै कुनै पनि मेन प्रोग्राममा धेरैवटा इन्टरप्ट अकर छ भने त रिटर्न मैले एड्रेस तोकिदियो भने त के हुन्छ, त्यही जहिले पनि त्यही एउटै ठाउँमा मात्र रिटर्न हुन्छ। मैले भन्न खोजेको कुरा बुझिरहेको छ कि नै? बुझ त भन त। अरू फ्ल्यागहरू पनि हुन्थ्यो होइन तिनीहरूले गर्ला? हजुर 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 अरू फ्ल्याग पनि हुन्थ्यो होइन इन्टरप्टको अनि एक्सको के थियो? त्यो फ्ल्यागतिर नजान्न, हामी त आइएसआरको मात्र कुरा छ, हामी इन्टरप्टमै छिरेको छ। त्यो इन्टरप्ट कस्तो कस्तो हुन्छ त्यहाँ छिरेको छैन। मैले अहिले के बुझाउन लाग्छु भने मेरो मेन प्रोग्राम भनेको 1 देखि 8 लाइनसम्म रहेछ, मेरो दुईटा इन्टरप्ट आयो, एउटा चाहिँ 4 बाट 5 मा जाने बेला, अर्को भनेको 7 बाट 8 मा जाने बेला दुईटा इन्टरप्ट आयो। यो बेला चाहिँ के आइएसआर चाहिँ फिक्स हुन्छ होइन, इन्टरप्ट सर्भिस रुटिनको एड्रेस चाहिँ फिक्स हुन्छ, जहिले पनि त्यही नै हुन्छ होइन। तर यहाँ रिटर्नसँग मैले के दिएको छैन, एउटा एड्रेस दिएको छैन
कुनै पनि एड्रेस दिएको छैन। किन दिएको छैन भन्दा बिकज मैले रिटर्नसँग एड्रेस दियो भने सधैँ त्यही एड्रेसमा हामी रिटर्न ब्याक हुनुपर्छ नि त होइन। रिटर्नसँग एड्रेस दिएपछि त्यो रिटर्न एड्रेस चाहिँ के हुँदैन, फिक्स हुँदैन कि म अब यो फर्स्ट केसमा चाहिँ म 5 मा रिटर्न भइरहेको छु भने सेकेन्ड केसमा त म कहाँ रिटर्न हुन्छु, 8 मा रिटर्न हुने हो नि त। त्यो बेला के हुन्छ, रिटर्न एड्रेस चाहिँ के हुँदैन, फरक हुन जान्छ। त्यही भएर आइएसआरको एड्रेस चाहिँ जुन चाहिँ स्टार्टिङ आइएसआरको एड्रेस हुन्छ त्यो चाहिँ सेम हुन्छ, बट रिटर्न एड्रेस मे बी डिफ्रेन्ट होइन। रिटर्न एड्रेस चाहिँ के हुन्छ, डिफ्रेन्ट हुनसक्छ प्रोग्रामको अनुसार होइन। यो इन्टरप्ट आउँदाखेरि यो के अरे यो आइएसआर दिनुपर्छ, यो इन्टरप्ट आउँदाखेरि यो हुनुपर्छ भन्ने कुरा चाहिँ आइएसआरको चाहिँ भ्यालु फिक्स हुन्छ होइन। सधैँ सेम हुन्छ भनौँ, सधैँ सेम हुन्छ, तर रिटर्नको भ्यालु के हुनसक्छ, अघि भर्खर देखि नि अब रिटर्न म 6 मा 5 मा हुनुपर्ने, तलकोमा म रिटर्न 8 मा हुनुपर्ने भनेपछि डिफ्रेन्ट रिटर्नको भ्यालु के भइरहेछ, डिफ्रेन्ट भइरहेछ है। यो कुरा त बुझ्यो नि किन डिफ्रेन्ट भयो, किन मैले रिटर्नसँग एड्रेस नलिएको भन्ने कुरा, किनकि डिफ्रेन्ट भइरहेछ। अब मैले सोध्न खोजेको कुरा के हो भने प्रोग्राम काउन्टरले 0004 यहाँ लिइरहेको छ, बट मेरो 0004 मा नगइकन म आइएसआरले तोकेको भ्यालु भनेको 1000 सपोज गरेर म 1000 बाट लिएँ, प्रोग्राम काउन्टर 1000 लिएँ, त्यसपछि 1001 1002 हुँदै गयो, 1009 सम्म मेरो प्रोग्राम एक्जिक्युट भयो। अब हुने पाली भनेको रिटर्न। अब रिटर्न त जहाँ त्यहाँ हुन्छ जहाँनिर प्रोग्राम काउन्टरले एक्जिक्युट के अरे होल्ड गरेको हुन्छ भने चाहिँ 1009 छ, 1009 मै रिटर्न हुन्छ हो। यस्तो त हाम्रो भएन नि त, यो त हामीले चाहेको होइन। त्यही 1009 मै रिटर्न हुन्छ, फेरि रिटर्न आउँछ, फेरि 1009 जान्छ, फेरि रिटर्नमा आउँछ भनेपछि हामी मेन प्रोग्राममा आउनै पाएन होइन, मेन प्रोग्राममा आउनै पाएन। अब के गर्ने त्यसको लागि होइन। प्रोग्राम काउन्टरसँग रिटर्न एड्रेस त हुन्छ, हेर न सुरुमा त छ नि होइन, 004 मा त छ नि, तर यसलाई कसले रिप्लेस गरिदियो, आइएसआरको एड्रेसले रिप्लेस गरिदियो होइन। अनि फेरि प्रोग्राम काउन्टरले के गर्न सक्दैन, आफूले हुन्छ नि दुईटा एड्रेस एकैचोटि होल्ड गर्न सक्दैन। त्यही भएर यो 004 के भयो, लस भयो, आइएसआरको एड्रेसले रिप्लेस गरिदिएको भएर। अब त फेरि रिटर्न हुन त तिमीलाई यहाँ 004 त चाहियो नि त। मैले कल र रिटर्न पढाउँदाखेरि भनेको थिएँ त, के गर्छ त अब यहाँ के गर्छ, यो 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 004 लाई के गर्नु पर्यो, कतै न कतै त स्टोर राख्नु पर्यो नि त होइन। कतै न कतै गएर के गर्नु पर्यो, यसलाई के गर्नु पर्यो, स्टोर गर्नु पर्यो। त्यो गएर कहाँ स्टोर गर्छ त, कलमा पढाउँदा मैले के भन्थेँ, कहाँनिर स्टोर गर्छ, कहाँनिर गएर स्टोर गर्छ होला, हेत्तेरी स्ट्याक होइन, स्ट्याकमा गएर स्टोर गरिदिन्छ यसलाई। अब 004 लाई गएर यहाँनिर गएर यसरी गएर यसले यहाँ गएर स्टोर गरिदिन्छ है। अनि बल्ल अब रिटर्न हुने बेला यो के हुन्छ, यो भ्यालु के हुन्छ, पप हुन्छ। अनि बल्ल प्रोग्राम काउन्टरसँग फेरि कति हुन्छ, 004 आउँछ, अनि हामी त्यही गएर रिटर्न हुन सक्छ है। मैले भन्न खोजेको पोइन्ट बुझ्यो कि नै तिमीहरूले, बुझे सर। भनेको मतलब स्ट्याकसँग के हुँदो रहेछ, रिटर्न एड्रेस हुँदो रहेछ क्या होइन। मेरो प्रोग्राम काउन्टरले रिटर्न एड्रेस लिनुपर्ने हो, प्रोग्राम काउन्टरले रिटर्न एड्रेस लिनुपर्ने हो, तर रिटर्न एड्रेस छ, सुरुमा त छ, 004 छ, तर आइएसआरको एड्रेसले त्यसलाई के गर्दैछ, रिप्लेस गरिदिएको छ। आइएसआरको एड्रेसले रिप्लेस गरिदिएपछि अब प्रोग्राम काउन्टरको त त्यो भ्यालु त लस भयो हो। त्यो भ्यालु लस हुन नदिन त्यसले सुरुमै के गर्छ भने प्रोग्राम काउन्टरले स्ट्याकमा रिटर्न एड्रेस के गरिदिन्छ, पुस गरिदिन्छ, सुरुमा पुस गरिदिन्छ। अब सबै के अरे इन्स्ट्रक्सनहरू एक्जिक्युट भएपछि अब त्यसले के गर्नु पर्यो, रिटर्न एड्रेस माग्यो हो। यो रिटर्न देख्ने बित्तिकै त्यसले के गर्छ, अब यसलाई फेरि के गर्छ, पप गरिदिन्छ, सो द्याट यो के भयो, फाइनली जुनमा त्यसले रिटर्न एड्रेस छोडेको थियो त्यसमा के हुन पायो, यो ब्याक हुन पायो है। यसरी काम हुन्छ स्ट्याकमा है। अब स्ट्याक नै युज किन गरेको भन्ने कुरा फेरि सोध्न फेरि तिमीलाई आउन सक्छ होइन। मैले बारम्बार भनिरहेको छु स्ट्याक नै किन युज हुन्छ होइन। सपोज यो मेरो एउटा मेन प्रोग्राम थियो, गर्दै गर्दै जाँदाखेरि होइन, मेन प्रोग्राम थियो, गर्दै गर्दै यहाँ इन्टरप्ट आयो, यो रिटर्न हुनु पर्यो। फेरि यही इन्टरप्टमा पनि फेरि इन्टरप्ट आयो कि नेस्टेड इन्टरप्ट भयो होइन। फेरि यो इन्टरप्टमा पनि फेरि के भयो, नेस्टेड इन्टरप्ट भयो होइन। यो सपोज मेरो यो फोर्थ लाइन थियो होइन। यो मेरो आइएसआर 1 भयो, ल आइएसआर 1 भयो अरे होइन, 2 भयो अरे, 3 भयो अरे, आइएसआर 1 2 र 3 भयो होइन। अनि यो रिटर्न भनेको यो पनि रिटर्न 3 भयो, यो रिटर्न 2 भयो, यो रिटर्न 1 भयो। अब हेर यो फोर्थ लाइनमा आएको छ, फेरि यहाँ इन्टरप्ट आएको छ, म जानुपर्ने यहाँ इन्टरप्ट आएको छ, जानुपर्ने यहाँ इन्टरप्ट आएको छ, जानुपर्ने है। अब कसरी काम हुन्छ हेर, स्ट्याकबाट हेर भाइ, ठिक छ। अब यो सपोज यो लाइन भनेको 004 छ होइन, यो लाइन भनेको 005 छ हो। अब फर्स्ट इन्टरप्ट आउने बित्तिकै के गर्छ, त्यसले 005 स्टोर गरिदिन्छ, 005 स्टोर गरिदिन्छ हो नि। अब हेर फेरि यो गयो यहाँ इन्टरप्ट आइदियो,
फेरि यो इन्टरप्ट आउने बित्तिकै सपोज यो इन्टरप्ट चाहिँ कहाँ आयो भन्दा 007 मा आयो ल हैन 7 त यही हुन्छ तर मैले यहाँ मानिदिरहेको छ हैन ल 7 भन्दा नि ए भनेर मानौँ न ए भनेर मान ए मा आयो हो अब यो बेला ए मा पाउँछ भनेपछि त तिमीलाई यो जस्ट यसको नेक्स्ट इन्स्ट्रक्सन कति हुन्छ त त्यसलाई अलरेडी थाहा हुन्छ नि त A+1 भन्ने इन्स्ट्रक्सन छ र सपोज A+1 लाई त्यसले के गर्छ रिटर्न एड्रेस गरेर A+1 भनेर यहाँ राख्छ यहाँ तल भन्दिनु न यहाँ तल देखाइरहेछ मैले ल रिटर्न हुने भनेको यो चाहिँ के रहेछ A+1 रहेछ ल A+1 ठाउँमा चाहिँ के हुन्छ रिटर्न हुनुहुन्छ मेरो A+1 चाहिँ यसले के गर्छ अब योले राखिदिन्छ हो अब फेरि यसको पाली आयो फेरि गर्दै गर्दै जाँदाखेरि यहाँनिर इन्टरप्ट छ यसको नाम चाहिँ बी रहेछ यसको नाम चाहिँ ल B+1 रहेछ अब हुनुपर्ने भनेको फेरि के गर्छ प्रोग्राम काउन्टरले यो B+1 लाई लगेर के राख्छ त्यसले स्ट्याकमा राखिदिन्छ हो स्ट्याकमा राखिदिन्छ हो अब सपोज यो स्ट्याक नभएको भए सपोज यो स्ट्याक नभएको भए तिमीले सुरुमा जुन स्टार्टमा राखेको थियो त्यही नै उयो हुनु पर्यो त्यही ठाउँमा जानु पर्यो यो स्ट्याक भएर हामीलाई के फाइदा भन्छ भने अब म रिटर्न हुनुपर्ने भनेको कहाँ हो यो B+1 मा हो त्यही भएर B+1 पीसीले पप गर्छ म रिटर्न पुग्छु B+1 मा अब B+1 मा आएपछि फेरि एक्जिक्युसन हुन्छ फेरि अब रिटर्न हुनुपर्ने यहाँ रिटर्नको पाली आउँछ रिटर्न हुनुपर्ने कहाँ A+1 त्यसपछि A+1 फेरि पप हुन्छ फेरि म रिटर्न हुन्छ A+1 मा अब फेरि A+1 को एक्जिक्युसन हुन्छ यहाँ आएर फेरि रिटर्न हुन्छ त्यो रिटर्नमा अब फेरि के हुन्छ 004 पप हुन्छ अनि फाइनली म के हुन्छु यहाँ फेरि आउन सक्छु त्यही भएर स्ट्याक इज भेरी युजफुल इन नेस्टेड इन्टरप्टको नेस्टेड भयो भने चाहिँ हामीलाई हेर न हामी यसरी ब्याक आउन सकिरहेछ नि त यदि यो क्यू भएको अरू कुनै डाटा स्ट्रक्चर भएको यस्तो पोसिबल थिएन होला तर हामीले लास्टमा B+1 लाई स्टोर गरेको थियो हामी त्यही पप गर्यो म B+1 को रिटर्नमा आएँ फेरि पप गर्यो A+1 को रिटर्नमा आएँ अनि फाइनली फेरि मैले पप गरेँ 005 मा म आएँ सो द्याट मैले कुनै पनि रिटर्न एड्रेस राख्छु भने स्ट्याकमा राख्छु भने त्यसलाई पुश गरिरहेको अनि कुनै पनि राख्छु भने फेरि मैले त्यो रिटर्न एड्रेस लिन्छु भने त्यो बेला पप गरेर आएको छु है स्ट्याक युज गरिरहेछ कसले प्रोसेसरले के को लागि आफूलाई सजिलो होस् आफूले रिटर्न एड्रेस पाओस् भनेर हो यो स्ट्याक त हो ठिक छ यो स्ट्याक हो अब यो स्ट्याक त हामीले पनि त युज गर्न मिल्छ नि त हामी एज अ प्रोग्रामरले पनि त मिल्छ युज गर्न मिल्छ यो प्रोसेसरले मात्र युज गर्ने हो र हैन नि त हामीले पनि गर्न मिल्छ सपोज हामीले गरेर ल ठिक छ यो हामीले के गरेर यहाँ हुन्छ नि हामीले यहाँ र्यान्डमली नै के कुराहरू पुश गरेको बी भन्ने पुश गरे यहाँ पनि अर्कै बी भन्ने पुश गरे सपोज हामीले कुनै एउटा के अरे एड्रेस त्यहाँ पुश गरे अब हेर प्रोसेसरले के गर्छ खालि पुश मात्र गर्छ पप मात्र गर्छ त्यहाँ जे सुके होस् त्यसले खालि के गर्छ पप मात्र गरिदिन्छ अथवा पुश मात्र गरिदिन्छ ठिक छ अब सपोज प्रोसेसरले पप गर्दैछ अरे ठिक छ पप गर्दैछ अरे प्रोसेसरले के भेट्यो बी भेट्यो हैन रिटर्न एड्रेस त बी हैन नि त रिटर्न एड्रेस त बी हैन पक्कै पनि किनकि रिटर्न एड्रेस भनेको बी हो B+1 हो हामीले बी भनेर पुश गर्दैछ क्या हामी आफैले नै पुश गर्न मिल्छ नि स्ट्याकमा हैन र्यान्डमली हामीले आफैले नै पुश गर्न सक्छ के अरे प्रोसेसरले पनि गर्न मिल्छ हामी आफैले पनि त पुश गर्न मिल्छ बी भनेर मैले पुश गरिदिएको थिएँ तर रिटर्न एड्रेस त बी हैन तर प्रोसेसरले के गर्दियो बी भनेर नै के गर्दियो त्यसले पप गरिदियो अब त यो रिटर्न एड्रेस B+1 मा नपुगिकन त यहाँ पुगिदिन्छ भनेको मतलब प्रोग्रामको एक्जिक्युसन त्यसले के गर्दियो खराब गरिदियो त्यही भएर हामीले पनि पुश र पप त गर्न मिल्छ तर के ध्यान दिनु पर्यो भने हामीले त्यो प्रोसेसरले पुश र पप गर्नुभन्दा अगाडि नै हामीले के गर्नु पर्दो रहेछ पुश र पप गरेर सकाइसक्नु पर्ने रहेछ मैले भनेको कुरा बुझेँ कि नै किन हामीले पनि त गर्न पाउँछ किनकि स्ट्याक सबैको हो हैन प्रोसेसरको पनि हाम्रो पनि हो यदि मैले कुनै पनि कुरा पुश र पप गर्दैछु भने के ध्यान दिनु पर्यो भने प्रोसेसरले पुश र पप गर्नुभन्दा अगाडि नै मैले के गर्नु पर्दो रहेछ आफूले पुश र पप गरेर भ्याइसक्नु पर्ने रहेछ भने हो बुझ्छौ अब सपोज ल हेर है अब सपोज तिमीले हुन्छ नि ल पप गर्यो यो बी भन्ने पप गर्यो तिमीले ल सपोज दुईटा भ्यालु पुश गर्यो यो बी र बी तिमीले पुश गरेको तिमीले एउटा मात्र पप गर्यो हो टप अफ स्ट्याकमा चाहिँ फेरि के नै छ बी नै छ सो द्याट फेरि प्रोग्राम काउन्टरले कति नै पाउँछ फेरि यो बी नै पाउँछ फेरि अर्कै एक्जिक्युसनमा जान्छ त्यो है त्यही भएर तिमीले जतिवटा पुश गर्यो त्यतिवटै पप पनि तिमीले गर्नुपर्दो रहेछ जतिवटा पुश गर्यो त्यतिवटा के गर्नुपर्ने रहेछ पप पनि गर्नुपर्ने रहेछ सो द्याट हामीले गरेको पुश र पपको इक्वल नम्बर भएर हामीलाई के गर्न सक्यो हामीले जे पुश गर्यो त्यति पप गरिदिएपछि हाम्रो त्यहाँ कुनै स्ट्याकमा केही पनि भ्यालु रहेन नि त हैन मैले बी र बी पुश गरेँ तर पप गर्ने बेला मैले बी मात्र पप गरेँ भने त टप अफ स्ट्याकमा बी हुन्छ अरू कुनै ठाउँमा गएर बी होला हैन ल यहीँ किन ल सपोज मैले यो के अरे हुन्छ नि यहाँ पप गरेँ रे हैन यहाँ गरेर फेरि कुनै कुनै ठाउँमा गरेर बी त पाउँछ नि त प्रोसेसरले सो द्याट बी इज नट रिटर्न एड्रेस फर प्रोसेसर सो द्याट मैले जति कुरा पुश गर्छु त्यतिचोटि नै पप गर्नुपर्छ के ध्यान राखेर भने प्रोसेसरले गर्नु आफ्नो एक्जिक्युसन गर्नुभन्दा अगाडि नै मैले त्यो पुश र पप गरेर सकाइसक्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ है ठिक छ
यहाँसम्म कसैलाई केही गाह्रो लाग्यो है? म अझ इन्टरप्ट भन्ने कुरामा पुगेकै छैन, म जस्ट एकदम यो के अरे यो गरिरहेको छु। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? छैन सर। छैन है, ल ठिक छ। अब भनेको अब अलिकति के अरे अगाडि बढौँ होइन, ल ठिक छ। त्यही भएर अब तिमीहरूले के अरे माइक्रो प्रोसेसरको के अरे इन्टरप्टको डिफिनेसन दिनु पर्यो भने के भन्न सकिन्छ भने एउटा कन्डिसन्स हो, एउटा मेकानिजम हो जसले गर्दाखेरि के हुन्छ, आइएसआर एक्जिक्युट हुन्छ। आइएसआर भनेको इन्टरप्ट सर्भिस रुटिन द्याट निड टु बी सर्भिस फर दि के अरे इन्टरप्टलाई चाहिँ के गर्नुहुन्छ, सर्भिस दिनलाई हामीले के बनाएको हुन्छ, आइएसआर क्रिएट गरेको हुन्छ। आइएसआर भनेको केही पनि होइन, जस्ट एउटा सब प्रोग्राम हो। इन्टरप्ट अकर भएपछि के सर्भिस दिने त्यसलाई, त्यसको डिटेल कहाँ हुन्छ, आइएसआरमा हुन्छ। यति कुरा हामीले अहिलेसम्म बुझ्न खोजेको है। अब हामीले हेर्दै जाँदाखेरि अब हामीसँग टाइप्सहरू हुन्छ होइन। म यो के अरे टाइपहरू फेरि हामी डिस्कस गरि नै हाल्छौँ, अब त्यही पनि यहाँ पनि गरिदिइहालौँ होइन। टाइप हुन्छ, टाइप तिमीहरूलाई थाहा छँदैछ होइन। टाइप भनेको एउटा हुन्छ हार्डवेयर टाइप हुन्छ, अर्को भनेको सफ्टवेयर टाइप हुन्छ। सफ्टवेयर टाइप हुन्छ, ठिक छ। ल हार्डवेयर टाइप भनेको कस्तो ल भन? हार्डवेयरले कज गरे इन्टरप्ट, जस्तै पेरिफेरल हार्डवेयरले कसरी कज गर्छ ल भन? पेरिफेरल डिभाइसेस कनेक्ट गर्यो भने, किबोर्डमा के टाइप गर्यो भने, माउस क्लिक गर्यो भने, यो प्रोसेसरलाई कसरी थाहा हुन्छ कि यसले गर्दाखेरि आइरहेको छ? अर्को डिएमए कन्ट्रोलर हो, पोर्ट भन्नु पर्यो, पिन भन्नु पर्यो होइन। पिन हुन्छ नि त प्रोसेसरसँग, त्यो पिन हुन्छ होइन। भनेको मतलब यसरी हार्डवेयर भनेको र सफ्टवेयर भनेको कसरी छुट्याउन सकिन्छ भने, हार्डवेयर भनेको कुनै पनि पेरिफेरल डिभाइस, तिमीहरू भनेको कुरा ठिक हो, एकदम ठिक हो होइन। पेरिफेरल डिभाइसले गर्दाखेरि कुनै सिग्नल जेनेरेट हुन्छ होइन। कुनै सपोज म यस्तो छ अरे, यो मेरो प्रोसेसर हो होइन, यो मेरो प्रोसेसर हो। कुनै पनि एउटा पेरिफेरल डिभाइस भनेको यो हुनसक्ला, एउटा कुनै कन्ट्रोलर हुनसक्ला। यसले के गर्न सक्छ, यससँग एक्सेस गर्न सक्छ। एक्सेस गर्ने भनेको त के हो, पिन थ्रुबाट हो होइन। यतिको त एक्सेस गर्न मिल्दैन, कुनै पिनबाट यसले के गर्नुपर्छ, एक्सेस गर्नुपर्छ होला पिनबाट हो। यो पिनबाट यसले के पठाउँछ, सिग्नल पठाउँछ। यसले पनि सिग्नल पठाउँछ, यसले पनि के पठाउँछ, सिग्नल पठाउँछ। यो त कोरो नै बनेर सिग्नल पठाउँछ होइन। सिग्नल पठाउँदाखेरि आएको इन्टरप्ट भनेको के हो, हार्डवेयर। एकदम बेसिक भाषामा बुझ्नुपर्दा, एकदम सिम्पल वेमा बुझ्नु पर्दाखेरि जुन इन्टरप्ट सिग्नलको थ्रुबाट आएको छ त्यो मेरो के हो, हार्डवेयर इन्टरप्ट है। तिमीहरूको के अरे जस्तो ट्र्याप देख्यो हामीले, 5.5 देख्यो, आरएससी 6.5 देख्यो, त्यो सबै मेरो के हो, पिन हो। त्यो पिनमा आउने जति मेरो के भयो, हार्डवेयर इन्टरप्ट। त्यही भएर हार्डवेयर इन्टरप्टमा के आउँछ, मेरो त्यही कुराहरू आउँछ है। अर्को हुन्छ सफ्टवेयर इन्टरप्ट। अब सफ्टवेयर इन्टरप्ट भनेको कस्तो छ होइन। सफ्टवेयर इन्टरप्ट भनेको चाहिँ के हुन्छ, हार्डवेयर इन्टरप्ट चाहिँ अनएक्सपेक्टेड हुन्छ है। हार्डवेयर इन्टरप्ट चाहिँ यस्तो आउन सक्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी गर्न सक्दैन, तर सफ्टवेयर इन्टरप्ट चाहिँ थाहा हुन्छ, यस्तो आउँछ भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन। सफ्टवेयर इन्टरप्ट भनेको चाहिँ के हुन्छ भने, मलाई थाहा छ कि यस्तो इन्टरप्ट आउन सक्छ फ्युचरमा गएर होइन। चाहियो भने फ्युचरमा गएर यस्तो इन्टरप्ट आउन सक्छ। सपोज एउटा एक्जाम्पल लिउँ न, डिभाइड बाई जिरो होइन। डिभाइड बाई जिरो एउटा एक्जाम्पल लिउँ न होइन। तिमीले दुईवटा नम्बरलाई डिभाइड गर्दैछौ, तलको त्यो के अरे नम्बरलाई तिमीले जिरो राख्यो भने के हुन्छ, हाम्रो इरर आउँछ। सिगमा हामीले गरेको छ, 0 डिभाइड बाई 0 गर्दाखेरि इरर आउँछ हो। त्यस्तो खाले इरर ह्यान्डल गर्नलाई के गर्छ त इन्टरप्ट, त्यो पनि एउटा इन्टरप्ट हो। डिभाइड बाई 0 हाम्रो ओभरफ्लो हुने, त्यो सबै हाम्रो के हो, इन्टरप्ट हो। त्यो इन्टरप्टलाई ह्यान्डल गर्नलाई हामीले के गर्छ, छुट्टै एउटा लेखिरहेको हुन्छ। सफ्टवेयर इन्टरप्ट भनेको त्यस्तो होइन, जुन चाहिँ मलाई थाहा छ फ्युचरमा हुनसक्छ, के हुनसक्छ होइन। अनि के अरे त्यसले आफैले थाहा पाएर चाहिँ त्यो इन्टरप्ट, जस्तो कुनै बेला चाहिँ के हुन्छ भने, सफ्टवेयर इन्टरप्ट चाहिँ के हुन्छ, इन्टेन्सनली र अनइन्टेन्सनली पनि हुनसक्छ होइन। तर सफ्टवेयर इन्टरप्ट भनेको एज अ प्रोग्रामरले आफैले लेख्नु हो क्या, आफैले क्रिएट गर्ने हो क्या त्यो इन्टरप्ट होइन। किनकि तिमीले आफैले प्रोग्राम लेख्दैछौ भने त्यो तलको नम्बर 0 त तिमीले आफैले हाल्ने हो नि त। त्यो चेक गर्दाखेरि त्यो नम्बर तलको आफैले 0 दिने हो नि त। त्यही भएर एज अ प्रोग्रामर आफैले नै त्यो क्रिएट गर्ने भनेको सफ्टवेयर इन्टरप्ट हो क्या होइन, अरूले क्रिएट गर्दैन त्यो होइन। त्यही भएर सफ्टवेयर इन्टरप्टलाई चाहिँ के भन्छ, के अरे नन मास्केबल भन्छ। त्यही भएर होइन, किनकि तिमीले आफैले के गरेको, क्रिएट गरेको। तिमीले किन क्रिएट गर्छौ त इन्टरप्ट, तिमीलाई किन क्रिएट गर्छौ, किनकि केही न केही तिमीलाई चाहिन्छ होला न, तिमीले इन्टरप्ट क्रिएट गरेको छौ होइन। न त त्यसै त इन्टरप्ट क्रिएट गर्दैन तिमीले पक्कै पनि होइन। सफ्टवेयर इन्टरप्ट भनेको एज अ प्रोग्रामरले क्रिएट गर्ने, आफै क्रिएट गर्ने इन्टरप्ट हो। यो सिस्टमले गर्दा आएको होइन, आफूले मैले त्यो डिभाइड बाई 0 गर्दा त्यो सबै त्यो नम्बर सधैँ त्यो 0 भन्दा ठुलो दियो भने त कहिले इन्टरप्ट नै आउँदैन, आउँछ र आउँदैन। मैले 0 दियो भने बल्ल नै इन्टरप्ट आउँछ। त्यही भएर प्रोग्रामर आफैले नै के गरिरहेको छ, एज अ इन्टरप्ट क्रिएट गरिरहेको छ
हैन प्रोग्रामरले आफै क्रिएट गर्नु भनेको प्रोग्रामरलाई त्यसको इन्टरप्टको आवश्यकता भयो होला नि त हैन त्यो त्यसलाई चाहियो होला नि त त्यही भएर नि त्यसले प्रोग्रामरले क्रिएट गर्यो न त किन क्रिएट गर्थ्यो त्यही भएर यो के हो नन मास्केबल हो नन मास्केबल र मास्केबल पनि इन्टरप्ट छ हैन मास्केबल भनेको चाहिँ मास्क भनेको के हो भने डिसेबल हो क्या हैन मास्क र अनमास्क भन्ने हुन्छ मास्क र अनमास्क भन्ने हुन्छ जेनरली मास्कको मिनिङ भनेको डिसेबल नन मास्केबल भनेको डिसेबल गर्न नमिल्ने हैन इनेबल भनौँ न अझ इनेबल भनौँ त्यही भएर के अरे हाम्रो सफ्टवेयर इन्टरप्ट चाहिँ नन मास्केबल हुन्छ हार्डवेयर इन्टरप्टले के गर्न सकिन्छ के अरे मास्क पनि गर्न सकिन्छ के अरे नगर्न पनि सक्छ डिसेबल पनि गर्न मिल्छ इनेबल पनि गर्न मिल्छ बट सफ्टवेयर इन्टरप्ट आर नेभर बी डिसेबल यो सधैँ के हुनुपर्छ इनेबल बिकज प्रोग्रामरले आफूलाई चाहिएर ल्याएको हो नि त इन्टरप्ट हैन प्रोग्रामरलाई चाहिएन भने त प्रोग्रामरले आफूले इन्टरप्ट हुने त्यो इन्स्ट्रक्सन नै लेखेन भने त हैन इन्स्ट्रक्सन लेखेन भने त किन चाहिन्छ र हैन ठिक छ अब सपोज मैले एउटा एकदम बेसिक एक्जाम्पल दिएँ अहिलेसम्म हामीले हल्ट देखिरहेको छ नि होइन त्यो हामीले के अरे प्रोग्राम लेख्दाखेरि हल्ट देखिरहेको छ हल्ट पनि एउटा के भयो इन्टरप्ट भयो त्यो प्रोग्रामलाई हल्ट भनेपछि त हामीले आफूले चाहिएर ल्याएको हो नि त हैन अब त्यो के अरे प्रोसेसरले त्यसलाई डिसेबल गरिदियो हामीले हल्ट त आफूलाई हैन आरएसटी 1.5 लेखेको के अरे 5.5 लेखे पनि हुन्थ्यो हैन त्यो लेखे पनि हुन्थ्यो हामीले हल्ट लेखिरहेछ अर एनओपी लेखिरहेछ नो अपरेसन लेखिरहेछ हैन त्यसले गर्दा पनि प्रोसेसरमा के भइरहेको छ इन्टरप्ट अकर भइरहेको छ त्यो त हामीले आफै चाहिएर ल्याएको हो नि त हामीले नचाहिने भए किन ल्याउँथ्यो त हैन त्यही भएर सफ्टवेयर इन्टरप्ट्स आर इनिसिएटेड बाइ द प्रोग्रामर इटसेल्फ हैन तिनीहरूले आफैले गर्दा चाहिने ल्याउने हो त्यही भएर यसलाई के गर्न मिल्दैन डिसेबल चाहिँ गर्न मिल्दैन बट हार्डवेयर इन्टरप्ट्स मे बी अर मे नट बी हैन डिसेबल हैन गर्न पनि सकिन्छ कुनै गर्न नगर्न पनि सकिन्छ डिपेन्डिङ अपन देयर हैन प्रायोरिटीको आधारमा चाहिँ के गर्न सकिन्छ त्यसलाई डिसेबल र इनेबल चाहिँ गर्न मिल्छ सो द्याट मास्केबल भनेको चाहिँ के भयो भने मैले डिसेबल गर्न मिल्ने नन मास्केबल भनेको चाहिँ के भयो डिसेबल गर्न नमिल्ने हैन खास गरी त्यो प्रायोरिटीको आधारमा भन्दाखेरि यसलाई चाहिँ यसरी भन्छ मास्केबल भनेको चाहिँ के भने त्यो इन्टरप्ट अकर हुने बित्तिकै हैन हाम्रो कन्सेप्ट यस्तो छ कि मास्केबल र नन मास्केबलमा त्यो इन्टरप्ट अकर हुने बित्तिकै त्यसलाई के गर्न सकिँदैन इग्नोर गर्न सकिन्छ भने मास्केबल छ इग्नोर गर्न सकिँदैन भने नन मास्केबल छ हैन एक्चुअली चाहिँ यो हो क्या डिसेबल र इनेबलको कन्सेप्ट आउनु भन्यो हामीलाई बुझ्न पो त्यो सहिले भएको त यसलाई इग्नोर गर्यो भने मास्केबल इग्नोर गर्न सकेन भने नन मास्केबल तर एक्चुअली कन्सेप्ट चाहिँ डिसेबल गर्न मिल्यो भने मास्केबल डिसेबल गर्न मिलेन भने चाहिँ के हो नन मास्केबल So software interrupt can't be disable, but hardware interrupt can or may not be disable. Software interrupt भनेको हामीले आफै ल्याउने हो क्या है त्यही भएर सफ्टवेयर इन्टरप्टलाई डिसेबल गर्न मिल्दैन ठिक छ यहाँसम्म कसैलाई केही क्वेसन अराइज हुन्छ टाइम पनि भएछ है ल अनि अर्को एउटा भनिदिइहालौँ अर्को हुन्छ भेक्टर र नन भेक्टर भन्ने थाहा छ भेक्टर र नन भेक्टर भन्ने कुरा थाहा छ त्यो चाहिँ पढाएको थिएन सर पढाएको थिएन ओके ल म त्यो भनिदिइहाल्छु कति 2 मिनट बाँकी रहेछ यसो भनिदिइहाल्छु होइन मेरो पनि क्लास छ भेक्टर भनेको चाहिँ के हुन्छ भने हामीलाई के थाहा छ हाम्रो कुनै पनि इन्टरप्ट हुने बित्तिकै कहाँ जान्छ यो आइएसआरमा जान्छ भने हामीले थाहा पाइसक्यो हो अब भेक्टर र नन भेक्टर भनेको चाहिँ के हो भने जोसँग चाहिँ हुन्छ नि हैन जोसँग चाहिँ के हुन्छ यहाँ जाने कुरा फिक्स हुन्छ सपोज मेरो एउटा कुनै ए भन्ने इन्टरप्ट अकर भयो अरे हैन यो इन्टरप्टलाई थाहा छ कि आइएसआरएसको कति हो फिक्स छ अरे भेक्टर त दुईटै के अरे भेक्टर र नन भेक्टर भनेको त त्यसलाई त एड्रेस दिएर जानुपर्छ त्यो त फिक्स हो हैन नत्र त भेक्टरै भन्दैन होला हैन भेक्टर भनेको त के हो कुनै डिरेक्सन भएको हो नि त हैन हामीले त्यही पढिरहेको छ भेक्टर स्केलर हैन भेक्टर भनेको डिरेक्सन भएको हो हैन यसलाई के थाहा छ भने यो एलाई के थाहा छ भने मेरो आइएसआर यो फिक्स्ड हो मेरो यो आइएसआर फिक्स्ड हो भन्ने कुरा यसलाई थाहा छ एड्रेस आइएसआरको एड्रेस ए को लागि के छ फिक्स छ यसलाई मैले के भन्छु भेक्टर भन्छु है जुन इन्टरप्टलाई थाहा छैन कि आफ्नो आइएसआर कति छ त्यसलाई मैले के भन्छु नन भेक्टर भन्छु है यो कुरा बुझे कि नै भेक्टर र नन भेक्टर म फेरि आउँछु हैन जस्ट मैले तिमीलाई यहाँ बुझाउन खोजेको के हो भने मेरो यदि भेक्टर इन्टरप्ट हो भने मलाई के थाहा छ भने म यो इन्टरप्ट आएपछि म कुन आइएसआरमा पुग्छु कुन एड्रेसमा पुग्छु त्यो कुरा फिक्स छ पहिलेदेखि त्यस्तोलाई भन्छ भेक्टर हैन अब म त्यो इन्टरप्ट आएपछि म कहाँ जाने त भन्ने कुरा चाहिँ के हुँदैन थाहा हुँदैन त्यस्तोलाई भन्छ हामीले नन भेक्टर है बुझ्छ बुझ्यो कि नै ठिक छ यसलाई फेरि कन्टिन्यू गरौँला हैन म तिमीहरूको एटेन्डेन्स गर्छु है त एकखेप ओके यो रेकर्डिङ स्टप गरे भइहाल्यो नि